हामी टोटली अमेरिकी हस्तक्षेपबाट मुक्त गराउन चाहन्छौँ नि, तर सक्छौँ सक्दैनौँ त। अहिले हाम्रो ताकतले सक्छौँ सक्दैनौँ त, हेर्ने कुरा हो नि हैन। ताकतले सक्छौँ सक्दैनौँ भनेर हेर्नु पर्यो नि त। दुईटा चाहिँ तपाईँको बडे बडे दलहरू चाहिँ तपाईँको अमेरिकाले जे भन्यो त्यही अनुसार हुबाहु जान तयारी छ। अमेरिकन सेना क्याम्प ल्याउन तयारी छ। तपाईँले देख्नु भएन ओली सरकारको पालामा चाहिँ के अरे प्रदीप गेवालीले चाहिँ अमेरिका गएर चाहिँ तपाईँको नेपालको स्ट्राटेजिक पार्टनरसिपमा हामी जान तयारी छौँ, आइपिएसमा जान तयारी छौँ भनेर चाहिँ के अरे अमेरिकाले घोषणा गरेकै हो हैन। स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट गर्नुपर्छ भनेर चाहिँ ड्राफ्ट तयार गरेकै हो। नेपाली सेनाको चाहिँ सेनापतिले एग्री नगरेपछि मात्रै त्यो अड्किएको अवस्था हो हैन। अमेरिकन सेनापतिहरू चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ सैनिक क्याम्प राख्नका लागि चाहिँ सर्वे गर्नलाई नेपाल आएकै हो, भिजिट गरेकै हो चाहिँ हैन। 5 खालमा उपयुक्त हुन्छ भनेर 5 खालमा भिजिट गराउन लगेकै हो चाहिँ। यो सबै परिघटनाले त तपाईँको दुईटा शक्ति मतलब दुईटा चाहिँ मतलब दलहरू चाहिँ जो लार्जेस्ट पार्टीमा रहेको दलहरू चाहिँ त तपाईँको चाहिँ सैनिक क्याम्प राख्नका लागि त उनीहरू मोरली रूपले त उनीहरूले त ठाउँ त दिइसक्यो त। त्यस कारणले हाम्रो कमजोर पोजिसनमा त तपाईँ के त भन्दाखेरि चाहिँ सके पुरै छेक्ने हो चाहिँ, नसके पनि आंशिक रूपले छेक्ने कोसिस त गर्नु पर्यो नि हैन। हाम्रो आफ्नो ताकत अनुसार त आंशिक रूपले त गर्नु पर्यो नि हैन। हामी 100% चाहिँ हामी कन्ट्रोल गर्ने कोसिस गर्छौँ, तर अहिले 10% अहिले हाम्रो शक्ति अनुसार 10% मात्रै कन्ट्रोल गर्न सक्ने अवस्था छ भने 10% पनि छोडिदिने भन्ने कुरा त आउँदैन। एमसीसी चाहिँ तपाईँको चाहिँ 12 बुँदे व्याख्यात्मक विश्लेषण सहितको चाहिँ घोषणा सहितको अनुमोदन भइसकेपछि उनीहरू निश्चित रूपले तीव्र गतिमा अगाडि बढेको छ। तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ। अस्ति दलाई लामाको जन्मदिवसको नाममा चाहिँ तपाईँको आवरणमा चाहिँ फ्री टिबिटेनहरूको गतिविधिहरू जावला खेलमा पनि गतिविधि गरे, उता चाहिँ तपाईँको के अरे बौद्धमा पनि गतिविधि गरे। स्वयं अमेरिकन एम्बेसडर, ब्रिटिस एम्बेसडर, अस्ट्रेलियन एम्बेसडरहरू समेत ग्यादरिङ गरेर चाहिँ जुन ढङ्गले गतिविधि गरे। नेपालको भूभागलाई प्रयोग गरेर तिब्बतलाई स्वतन्त्र बनाउने अमेरिकाको मिसन हो। निश्चित रूपले जुन खालको गतिविधि गरे त्यो के हो त भन्दाखेरि चाहिँ त्यो नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप हो। त्यो स्वयं राजदूतहरू त्यो ढङ्गले इन्भल्भ भएर चाहिँ जुन गतिविधिहरू गरे त्यो नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप हो। त्यसकारणले नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप गर्ने प्रक्रिया तीव्रतर रूपमा बढिरहेको छ, एउटा पोइन्ट त्यो। अब दोस्रो कुरा चिनिया विदेश मन्त्रीको सन्दर्भको प्रसङ्ग जो उठाउनु भयो, मैले अघि पनि भने कुनै पनि मुलुकको विदेश मन्त्रीहरू, कुनै पनि मुलुकको अतिथिहरू, कुनै पनि मुलुकका पदाधिकारीहरू चाहिँ हैन आउट जाउट भेटघाट भिजिट औपचारिक या अनौपचारिक भेटघाटहरू हुन सक्छ हैन। राज्यहरूलाई त्यो स्वतन्त्रता छ। राज्यका जुन समय र कालखण्डमा जस्तो परिस्थितिमा बीचमा आगमन भयो नि वार्ता गर्ने कुराको स्वतन्त्रता छ, भेटघाट गर्न पाउने खालको स्वतन्त्रता छ हैन। गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ मतलब हामीले हेर्ने कुरा के हो त भन्दाखेरि नेपालको आन्तरिक मामलामा सार्वभौम अधिकारमाथि हस्तक्षेप हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने कुरा त्यहाँ दिएर हो। सार्वभौम अधिकारको प्रश्न उठाउने हो भने त चीनले त अहिलेसम्म त सार्वभौम अधिकार खण्डित गर्ने कुरा त कुनै पनि प्रस्ताव गरेको छैन। अमेरिका तयारी हुन्छ हुँदैन त्यो उसको कुरा भयो, उसको कुराको बारेमा अहिले हामी जवाब तर अहिलेसम्म धारणा त कुनै दिएको छैन। उसको कुराको बारेमा हामीले जवाब दिनुपर्ने विषय भएन नि त। उसको कुरा त उसले आफैले जवाब दिएला, उसैसँग सोध्नुहोस् न। हामीले त हाम्रो कुरा गर्ने कुरा हो नि, उसको कुराको चाहिँ सरोकार किन रह्यो हामीलाई हैन। हामीले त हाम्रो जवाब दिने कुरा हो नि। हाम्रो जवाब दिने कुरामा हामीले फर्स्ट अफ अल हामीले चाहेको के हो त संशोधन गर्न चाहेको, संशोधन गर्न सक्ने अवस्था भएन हैन। 16 डोल हामी पास गर्न सक्दैनौँ भनेपछि त जनदबावले चाहिँ व्यापक रूपमा एमसीसीको विरुद्धमा सडकमा त्यत्रो आन्दोलन चाहिँ उठ्यो। जनदबाव र सदनमा गरेको हाम्रो प्रयास सबैको उपजको परिणामस्वरूप के भयो त भन्दाखेरि चाहिँ 12 बुँदे डिक्लेरेसनमा त कांग्रेस पनि आउनुपर्ने स्थिति पैदा भयो त हैन। 12 बुँदे डिक्लेरेसन भनेको एउटा मैले अघि नै भने त्यो त एउटा कन्डिसनल टाइपको त हामीले त के अरे सम्झौता त पारित गराउन सक्ने अवस्थामा त पुग्यो त चाहिँ। त्यस कारणले गर्दाखेरि यो 12 बुँदे सम्झौताको रूपमा नेपाली कांग्रेस आउन जो बाध्य भयो, त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले के मान्नुपर्छ त भन्दाखेरि चाहिँ यो सन्दर्भमा 16 डोलो चाहिँ तपाईँ कमा र फुल स्टप समेत पनि के अरे चेन्ज नगरिकन पास हुनुभन्दा त चाहिँ 12 बुँदे सम्झौता सहितको पास गर्ने कुरा बेटर हो के अरे नि हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त हामीले हेर्ने कुरा त त्यसरी हो नि। 16 डोलो चाहिँ तपाईँ कमा र फुल स्टप शुद्ध पनि तपाईँ चेन्ज नगरिकन पास गर्नलाई त चाहिँ कांग्रेस एमाले त अब्सोल्युट मेजोरिटी छ त। उहाँहरू दुई थरी मिल्ने बित्तिकै त अब्सोल्युट मेजोरिटी छ त। दिनदिनै उहाँहरू पास गर्ने भनेर त भनिरहनु भएकै थियो। एमालेका साथीहरू नेताहरूले चाहिँ किन रोक्या सदनमा चाहिँ टेबल गर्न किन रोक्या सभामुखले राजीनामा दिनुपर्छ, यो चाहिँ एमसीसी टेबल गर्न नदिने चाहिँ सभामुखका विरुद्ध चाहिँ
ढुङ्गा मुढा गर्नुपर्छ भनेर चाहिँ काभ्रेमा चाहिँ तपाईँको चाहिँ त्यो नारा पनि लगाए चाहिँ सभामुखलाई खेद्ने काम पनि गरे चाहिँ उहाँहरूले चाहिँ होइन। यहीँ सदनमा पनि सभामुखले एमसिसी टेबल गर्न नदिने सभामुखले राजीनामा दियो भन्ने कुरा पनि गर्नुभयो चाहिँ। हामीसँगको भेटघाटमा पनि तपाईँहरूले किन रोक्नुभयो तपाईँले एमसिसी चाहिँ? पहिले पनि मेरो सरकारको पालामा पनि रोक्ने, अहिले पनि रोक्ने, बल्ल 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 सदनमा आएको छ अहिले पनि रोक्ने तपाईँहरूले चाहिँ। उहाँहरू त दिनदिनै त्यो खालको दबाब र प्रेसर चाहिँ। त्यस कारण अब उहाँहरू मिल्ने बित्तिकै त उहाँहरू कमात पनि चेन्ज गर्न तयारी छैन, फुल स्टप पनि चेन्ज गर्न तयारी छैन। 2/3 मेजोरिटीमा हुनुहुन्छ उहाँहरू चाहिँ। त काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै त अब्सोल्युट 2/3 मेजोरिटीमा हुनुहुन्छ। हाम्रो भोट सङ्ख्याले त चाहिँ यो त तपाईँको केही पनि गर्न सक्दैन, रोक्न त सक्दैनौँ त चाहिँ होइन। स्थिति त त्यस्तो हो नि। त त्यस्तो अवस्थामा पनि चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसलाई चाहिँ तपाईँ बारबुँदेमा सहमति गराएर कन्डिसनल रूपमै भए पनि बारबुँदेमा छिराउन सक्नु भनेको त सकारात्मक कुरा हो नि त। त्यो बेनिफिट हो। त्यसो भएको हुनाले अहिलेको पावर ब्यालेन्सलाई पनि हेर्नुपर्छ, सदनको पावर ब्यालेन्सलाई हेर्नुपर्छ, हाम्रो पोजिसनलाई हेर्नु पऱ्यो, सदनको चाहिँ उपस्थितिको पोजिसनलाई हेर्नु पऱ्यो होइन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको स्थितिलाई हेर्नु पऱ्यो होइन। अमेरिकी चाहिँ शक्ति केन्द्र भनेको त अहिलेको सुपर पावरको रूपमा रहेको अवस्था छ। उसँगको चाहिँ हाम्रो चाहिँ सम्बन्ध, उसँगको स्ट्रगल र सम्बन्धको चाहिँ सन्दर्भलाई त चाहिँ एउटा ढङ्गले चाहिँ हामीले ह्यान्डलिङ गर्नुपर्ने अवस्था हुन्छ चाहिँ होइन। सङ्घर्षलाई त चाहिँ तर समय कालखण्डहरूमा तपाईँहरूको नेतृत्वले जसरी कुरा फेर्ने गरेको छ नि, त्यो कारण जनताले यो विषयमा पनि शङ्का उपशङ्काको दृष्टिकोणले हेर्ने पनि एउटा ठाउँ देखिन्छ कि अब होइन। अब नेतृत्वले बोल्ने क्रममा, अभिव्यक्तिहरू दिने क्रममा होला कतिपय ठाउँहरूमा, कतिपय अवस्थाहरूमा थोरै तलमाथि दायाँ बायाँ भाषा शैली प्रस्तुति गर्ने क्रममा व्यक्ति बिच थोरै सीमाहरू रहेन भनेर भन्न मिल्दैन होइन। व्यक्तिगत अभिव्यक्तिहरूमा सीमाहरू निरपेक्ष सीमा रहित हुन्छन् भनेर भन्न मिल्दैन, हुनसक्छ होइन। व्यक्ति रूपले जो कसैको पनि चाहिँ होइन कमी कमजोरी हुनसक्छ। तर हामीले हेर्ने कुरा त अन्ततगत चाहिँ त्यो कन्टेन्टमा चाहिँ तपाईँको हामी चाहिँ झुक्यो कि झुकेन भनेर भन्ने हुन्छ होइन। कन्टेन्टमा झुक्यो झुकेन भन्ने कुरा हो, समझौता गरेन भन्ने कुरा हो। कन्टेन्टको हिसाबले हेर्दाखेरि त तपाईँको एमसिसी प्रोजेक्ट आर्थिक परियोजनाको शीर्षकभित्र आएको सवालमा, आएको परियोजनामा तपाईँको नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्न खोजिएको छ, नेपालको संविधानलाई सिध्याउन खोजिएको छ, नेपालको कानुनभन्दा माथि चाहिँ उसको चाहिँ कानुन चाहिँ सुपरसेट गर्न खोजिएको छ होइन। र त्यसलाई सार्वभौम अधिकारलाई खण्डित गरेर सैन्य रणनीतिको रूपमा उसले प्रयोग गर्न खोजिएको छ। हामीले गर्न खोजेको कुरा मतलब बुझेको कुरा त्यही नै हो। त्यही कुरालाई खण्डित गर्ने गरिकन चाहिँ, त्यही कुरालाई नियन्त्रण गर्ने गरिकन चाहिँ सदनबाट चाहिँ तपाईँ सर्वसम्मत रूपले सदनबाट चाहिँ तपाईँ अनुमोदन गरेर चाहिँ निर्णय गरेर राख्ने बित्तिकै त चाहिँ सदनले त तपाईँको हामीले यो निर्णय गरेको किन यो निर्णयभन्दा विपरीत गर्यो, भोलि चेक गर्ने ठाउँ त रह्यो त। सदनबाट चाहिँ तपाईँ सर्वसम्मत रूपले सदनबाट चाहिँ तपाईँ अनुमोदन गरेर चाहिँ निर्णय गरेर राख्ने बित्तिकै त चाहिँ सदनले त तपाईँको हामीले यो निर्णय गरेको किन यो निर्णयभन्दा विपरीत गर्यो, भोलि चेक गर्ने ठाउँ त रह्यो त। भोलि चेक गर्ने रिजर्भेसन त रह्यो त, सदनको क्षेत्राधिकार त रह्यो त चाहिँ। हाम्रो संविधान किन खण्डित गर्यो, हाम्रो कानुन किन खण्डित गर्यो, हाम्रो सार्वभौम अधिकार किन खण्डित गर्यो होइन। हाम्रो कानुन लागू हुने ठाउँमा तिमीहरूको कानुन किन लिएर आएछ होइन। क्वेसन त चाहिँ त स्ट्रगल गर्ने एउटा चाहिँ आधार त रह्यो त चाहिँ, त्यो रिजर्भेसन त रह्यो त चाहिँ। त्यो अधिकार सुरक्षित राख्दै अहिलेको प्रक्रिया अगाडि बढेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अब तपाईँले भने जस्तै हो, निश्चित रूपले टोटल शर्तहरू नै टोटल चेन्ज गरेर संशोधन गरेर विशुद्ध आर्थिक परियोजना मात्रै बनाउन पाएको भएदेखि त चाहिँ आफ्नो ठाउँमा सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर त्यो किन मान्दैन त ऊ भन्दाखेरि उसको त रणनीतिक इन्ट्रेस्ट छ। रणनीतिक इन्ट्रेस्ट भएको सन्दर्भमा त रणनीतिक मुद्दाहरूमा संशोधन गर्नु ऊ तयारी हुँदैन चाहिँ। रणनीतिक मुद्दामा ऊ संशोधन गर्न तयार नभएपछि त के गर्नुपर्छ त, हाम्रो सार्वभौम अधिकार रणनीतिक इन्ट्रेस्ट छ भन्ने कुरा स्वीकार तपाईँ तयार हुनुहुन्छ त्यसो भए होइन। रणनीतिक इन्ट्रेस्टकै कारणले गर्दा सदनमा लाने कुरा आएको हो त, यो त प्रष्टै छ नि। नत्र त आर्थिक परियोजना सदनमा लानुपर्ने कुनै जरुरी हुन्छ न। तह र तबकाका जनसमुदायहरू एमसिसीको विरुद्धमा सडकमा उत्रेकै हो र यो सडकमा उत्रेको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ दलहरू सहमति गर्न कुन बिन्दुसम्म सहमत भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस कमा र फुल स्टपसम्म पनि दायाँ बायाँ गर्न तयारी नहुने प्रकारको नेपाली कङ्ग्रेस अन्ततः बाह्रबुन्दी सम्झौतामा त जान तयारी हुनुभयो त होइन। बाह्रबुन्दी सम्झौतामा त उहाँहरू त तयारी त हुनु थिएन त चाहिँ होइन। उहाँहरू त संशोधनको कमा र फुल स्टप पनि तयारी हुनु थिएन होइन। एमाले चाहिँ संशोधनको कमा र फुल स्टप पनि चेन्ज गर्न तयारी थिएन चाहिँ होइन। एमाले र कङ्ग्रेस मिलेको भएदेखि त
कमाएर फुल स्टप शुद्ध पनि के अरे चेन्ज नगरिकन पारित गर्नेवाला थियो नि त। स्वागत छ मान्यज्यू हजुरलाई। आराम हुन्छ? ठिकै छ। अब अहिले नेकपा माओवादी केन्द्र इतिहासको एउटा जटिल मोडमा, शान्ति प्रक्रिया पछाडि सबैभन्दा गम्भीर मोडमा उभिएको छ। देशी र विदेशी तत्त्वहरू माओवादीलाई समाप्त गर्नका लागि खेलिरहेका छन् भनेर तपाईँहरूले नै भन्ने गर्नुहुन्छ र यो बिचमा तपाईँहरूले महाअभियोग लगाउनु भएको थियो, महाअभियोग प्रस्ताव ल्याउनु भएको थियो प्रधान न्यायाधीश विरुद्ध। अब संसदमा छलफलको प्रक्रियामा पनि छ, तर कहीँ कतै देखिँदैन कि एमाले महाअभियोगको पक्षमा मतदान गर्छ भन्ने कहीँ कतै देखिँदैन। यस विषयमा एमालेलाई कन्भिन्स गराउनको लागि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ? अब पहिलो कुरा त नेपालको संविधानले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था गरिसकेपछि त्यसअनुसार शक्ति पृथकीकरणको सिद्धान्तको मान्यता, शक्ति सन्तुलनको सिद्धान्त, त्यसअनुसारको न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको जो परिकल्पना गरिएको छ त्यो अनुसार चाहिँ प्रधान न्यायाधीशले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा अपेक्षाका साथ चाहिँ प्रधान न्यायाधीशको नियुक्ति भएको थियो र प्रधान न्यायाधीशलाई संविधानले 136 धाराले अधिकतम रूपले चाहिँ एउटा क्षेत्राधिकार पनि निर्धारण गरेको अवस्था छ। तर पनि यो पछिल्लो समयमा गत केही महिनादेखि यताको स्थिति हेर्दाखेरि अब न्यायालयको नेतृत्व गर्ने चाहिँ प्रधान न्यायाधीशको भूमिका संविधानको प्रतिकूलता देखिने, कानुनको प्रतिकूल ढङ्गले जाने र लोकतान्त्रिक मूल्य मान्यताभन्दा प्रतिकूल ढङ्गले जाने खालका आचरण, व्यवहार, संस्कार, संस्कृतिहरू देखिन थाल्यो। न्यायिक सम्पादनका कार्यहरू ढिलासुस्ती हुने र भए नै भने पनि चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले हुन नसकेका परिघटनाहरू देखा पर्यो। आर्थिक विचलनताका समस्याहरू पराकाष्ठ रूपमा देखा परे, भ्रष्टाचारका समस्याहरू देखा परे, सेटिङका कुराहरू आए। अब कार्यपालिकासँगै नै पनि पावर सेयरिङका कुराहरू पनि अगाडि आए र करिब 4 महिना पूर्वदेखि चाहिँ अदालत टोटल ठप्प भयो, डेडलकको अवस्था भयो। नेपाल बारको आन्दोलन पनि भयो त बीचमा। न्याय परिषद पनि बैठक बस्न सकेन, न्याय सेवा आयोग पनि बैठक बस्न सकेन। लामो समयसम्म गत्यारोध पैदा भएको अवस्थामा राज्यको प्रमुख अङ्ग, न्यायपालिका भनेको राज्यको प्रमुख अङ्ग हो, 3टा अङ्ग मध्येमा प्रमुख अङ्ग हो। त्यो अङ्ग नै टोटल चाहिँ डिफङ भएर चाहिँ डेडलक भएर गइरहेको अवस्था हो र त्यो समस्यालाई लिएर चाहिँ तपाईँको कानुन व्यवसायहरूले आन्दोलन गर्न सुरु गरे। स्वयं न्यायाधीशहरूले ध्यानाकर्षण गराउने, विभिन्न ढङ्गले ध्यानाकर्षण गराउने प्रयासहरू भए। नागरिक समाजले ध्यानाकर्षण गराउने प्रयास गर्यो, विभिन्न दलहरूले पनि ध्यानाकर्षण गराउने प्रयास भयो। न्यायालय यसलाई डेडलक गराउनु हुँदैन भनेर चाहिँ ध्यानाकर्षण गराउने प्रयास भयो र न्यायालयबाट नै उपयुक्त चाहिँ संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले निकास होस् भन्ने आशा अपेक्षा पनि राखिएको थियो। तर लामो समय बित्यो, तर त्यो चाहिँ आशा अपेक्षा पुरा हुन सकेन र त्यो स्थितिमा डेडलक हुँदाको अवस्थामा अब यो डेडलक खुलाउने दायित्व र जिम्मेवारी भनेको अन्ततगत संविधानले 101 उपदफा 2 अनुसारको व्यवस्था अनुसार संसदलाई जो क्षेत्राधिकार दिएको चाहिँ छ त्यो क्षेत्राधिकार प्रयोग गर्नुपर्ने स्थितिमा पुग्यो। त्यसै कारणले गर्दाखेरि गत फागुन 1 गते चाहिँ 101 र उपदफा 2 अनुसारको चाहिँ तपाईँको महाभियोगको प्रस्ताव दर्ता गरेका हौँ र अब अहिलेको संविधानका पक्षधर शक्तिहरू अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई फलो गर्ने हो भने, अहिलेको न्यायपालिकाको मान्यतालाई फलो गर्ने हो भने यो प्रस्तावको समर्थन गर्नुको विकल्प छैन हैन। त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ यो प्रस्तावको समर्थन गर्नुहुनेछ। यदि यो व्यवस्थाको विपक्षमा रहनु भयो, न्यायपालिकाको विद्यमान प्रणालीको विपक्षमा रहनु भयो हैन र यो सिङ्गो यो प्रणालीकै विपक्षमा रहनु भयो भनेदेखि त चाहिँ त्यो अलगै कुरा भयो हैन। अन्यथा यो संविधानको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरता, यो न्यायपालिकाको विद्यमान प्रणालीको पक्षधरता हुँदासम्म चाहिँ यो अहिलेको यो प्रस्तावको समर्थन गर्नुको विकल्प छैन भन्ने लाग्छ। त्यसकारण नेकपा एमालेले समर्थन गरेन भने ढिलो चाँडो प्रतिपक्षले पनि समर्थन गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यदि नेकपा एमालेले समर्थन गरेन भने त प्रधान न्यायाधीशको रूपमा उहाँ फेरि फर्किनुहुन्छ। अब उहाँले समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तर एमालेहरूभित्र 4 जना न्यायाधीश थपलाई महाअभियोग लगाउने प्रस्तावमा सहमति भयो भने मात्रै उहाँहरूले
त्यो तपाईँहरूले लगाएको प्रधान न्यायाधीशको महाभियोगमाथि चाहिँ उहाँहरूले सपोर्ट गर्ने उहाँहरूको मनसाय बुझ्न सकिन्छ। अब उहाँहरूले जुन खालको कुरा गर्नुभएको छ भनेर यहाँले जो सुनाउनु भयो, मैले त त्यो कुरा त्यति ठोस र मूर्त रूपमा त सुनेको छैन। तर भित्री रूपमा त्यो रणनीति बनिरहेको छ भने बडो चर्चा छ के। तपाईँले जो कुरा सुनाउनु भयो, तपाईँकै कुरालाई मान्ने हो भने चाहिँ पनि यो ट्रेन चाहिँ के हो त भन्दाखेरि चाहिँ महाभियोगको प्रावधानलाई दुरुपयोग गरेर चाहिँ यो सिस्टमलाई सिद्ध्याउने तरिका हो, न्यायपालिकाको प्रणालीलाई सिद्ध्याउने तरिका हो, हैन, स्वतन्त्र न्यायपालिकाको प्रणालीलाई सिद्ध्याउने तरिका हो। होला दोस्रो तेस्रो चौथो पाँचौँसम्मका सिनियरिटीका क्रमका अरू न्यायाधीशहरूका पनि सीमा र कमजोरी रहित होला भनेर भन्न नसकेला, हैन, सीमा र कमजोरी हुन सक्छ। तर सिङ्गो न्यायालयको नेतृत्व गर्ने भनेको प्रधान न्यायाधीशको नेतृत्व जिम्मेवारी हो, हैन। प्रधान न्यायाधीश जवाबदेही हुन्छ। अरू न्यायाधीशहरूबाट सीमा कमी कमजोरी केही भएका रहेछन् भने पनि चाहिँ प्रथम दायित्व र जिम्मेवारी के हुन्छ भन्दाखेरि अहिलेको प्रणाली अनुसार चाहिँ प्रधान न्यायाधीश जिम्मेवारी हुन्छ, दायित्व हुन्छ। प्रधान न्यायाधीश चाहिँ तपाईँको जिम्मेवारी र दायित्वबाट चाहिँ जिम्मा लिन नपर्ने, अरूलाई चाहिँ दायित्व र जिम्मेवारी ठहराउने भन्ने कुरा त मिल्दैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अरूको जिम्मेवारी भनेको केस वाइज रूपले मुद्दा फैसलाको कुरा होला। केस वाइज रूपले मुद्दा फैसलाको सन्दर्भमा त कुनै महाभियोग लगाउनु त पाउँदैन त चाहिँ। महाभियोग लगाउने भनेको त सिङ्गो न्याय प्रणालीको प्रशासनिक ढङ्गले नेतृत्वदायी भूमिकाको हिसाबले समग्रताको नेतृत्वको प्रश्न हो चाहिँ। त्यो चाहिँ एउटा अदालतको मुद्दाको इस्युलाई लिएर कुनै फैसलामा त्रुटि नै गरेका रहेछन् रे, त्यो त्रुटिको आधारमा चाहिँ तपाईँको चाहिँ महाभियोग लगाउनु त मिल्दैन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि अरूमाथि चाहिँ तपाईँको चाहिँ महाभियोग लगाउने भनेको के हो त भन्दाखेरि सिङ्गो यो सिस्टमलाई नै ड्यामेज गराउने तरिका हो। त्यसरी सिस्टमलाई नै ड्यामेज गराउने तरिकामा हामी सहमत छैनौँ, हैन। तपाईँहरूले प्रधान न्यायाधीशको कार्यशैलीलाई लिएर उहाँको कार्यशैलीलाई लिएर तपाईँहरूले महाभियोग लगाउनु भयो। महाभियोग लगाइसके पछाडि अब 2/3 संसदबाट महाभियोग पारित गर्न सक्नु भएन भने त पुनः फेरि उहाँ प्रधान न्यायाधीशको रूपमा फेरि फर्कनुहुन्छ र फर्किँदै गर्दा तपाईँहरूका विचाराधीन मुद्दामा उहाँले एक्सन चाल्न सुरु गर्नुभयो भने अप्ठ्यारो त तपाईँहरूलाई पर्ने देखिन्छ नि। अब होइन, त्यही त मैले अघि नै चारैतर्फबाट तपाईँहरू घेरिनु भएको। त्यही त मैले अघि नै भनिहालेँ कि तपाईँको चाहिँ यो मुद्दा यस्तो मुद्दा हो कि तपाईँको जुन प्रस्ताव उठान गरिएको छ यो प्रस्तावले न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता र स्वतन्त्र न्यायपालिकाको कन्सेप्टलाई स्थापित गर्ने मान्यतासँग सम्बन्धित छ यो चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि यो मान्यताको प्रतिकूल जान चाहने प्रवृत्ति हो भनेदेखि त संविधानै नमान्ने, यो सिस्टमै नमान्ने कुरा हुनसक्छ। सिस्टमै नमान्ने र संविधानै नमान्ने हो भनेदेखि त यो सिस्टमको रक्षासँग कुनै सरकारको विषय भएन उहाँहरूलाई, हैन। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सिस्टमको पक्षपाती हो कि होइन भन्ने कुराको बारेमा पनि चाहिँ यो मतलब प्रतिपक्षीहरूको सन्दर्भमा सबैको सन्दर्भमा एउटा परीक्षण। प्रतिपक्षले सिस्टम मान्छ मान्दैन भन्ने सवालमा एकचोटि संसद विघटन गरिसके पछाडि, सङ्घीय संसद विघटन गरिसके पछाडि अदालतले फेरि बिउताइदिएको थियो र फेरि विघटन गरेको थियो। सिस्टम त प्रतिपक्षले मान्न तयार छैन भन्ने कुरा त तपाईँलाई थाहा छ त। यो चाहिँ यो कुराको बारेमा त्यही त विगत कालको परिघटनालाई हेर्दाखेरि चाहिँ विगतकालको परिघटना हेर्दाखेरि उहाँहरू यो सिस्टमको पक्षपाती होइन भन्ने कुरा देखाउँछ। तर घोषित रूपले यो सिस्टमको पक्षपाती होइन भनेर त भन्नुभएको छैन। उहाँहरूको काम कारबाही र क्रियाकलापले सिस्टमको पक्षपाती होइन भन्ने कुरा देखाइरहेको चाहिँ छ, तर घोषित रूपले देखाउनु भएको छैन। फेरि पनि परीक्षणको घडी छ, सिस्टमको पक्षपाती हुने हो कि सिस्टमको विपक्षमा लाग्ने हो भन्ने कुरा त फेरि पनि परीक्षणको घडी छ। तर एउटा कुरा के छ भने अहिलेसम्मको उहाँहरूले व्यावहारिक रूपमा तपाईँहरूकोले भनेको सिस्टममा सपोर्ट कुनै पनि हालतमा गर्नुहोला जस्तो यो स्थितिमा मलाई लाग्दैन। तर मुखले त उहाँहरू त कानुनको रक्षक अथवा भनौँ लोकतन्त्रको रक्षार्थ हामी काम गरिरहेका छौँ भनेर उहाँहरू त बोल्दै गर्नु हो। त्यसो भएको हुनाले चाहिँ यो संविधानको रक्षा गर्ने हिमायती नै हामी हो भन्नुहुन्छ। त्यसो भएको हुनाले संविधानको संरक्षक हो भने, संविधानलाई रक्षा गर्न चाहेको हो भने, मतलब न्यायपालिकाको विद्यमान प्रणालीलाई रक्षा गर्न चाहेको हो भने त्यहाँ भएको भ्रष्टाचारीको विरोध गर्ने नगर्ने, त्यहाँ भएको अनियमितताको विरोध गर्ने नगर्ने, त्यहाँ भएको के अरे निष्पक्ष र स्वतन्त्र न्यायिक प्रणालीको के अरे स्थापना गर्ने कुरामा चाहिँ समर्थन गर्ने कि नगर्ने चाहिँ क्वेसन त यो हो नि। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको यो प्रश्न केसँग जोडिएको छ भन्दाखेरि सिस्टमको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्नसँग जोडिएको छ।
त्यसो भएको हुनाले उहाँहरूको सन्दर्भमा पनि एक प्रकारले परीक्षणको घडी हो। अब बोलेर मात्रै हामी संविधानको रक्षा गर्ने हिमायती हौँ भनेर भएन। त्यो त बोलेर मात्रै त हुँदैन चाहिँ हैन, बोलेर मात्रै त हुँदैन। बोलेर त डेमोक्रेसी व्यावहारिक रूपमा आउनुभयो भने बल्ल पत्याउने आधार बन्छ। डेमोक्रेसीको हिमायती हो भनेर त विगत कालमा राजाले पनि भनेका थिए, पञ्चहरूले पनि भनेका थिए डेमोक्रेसीको हिमायती हो भनेर त भनेकै थिए त। तर डेमोक्रेसीको असली हिमायती थियो कि थिएन त? घटनाक्रमले त पुष्टि गरेको चाहिँ छ। त्यसकारणले अहिले पनि तपाईँको विद्यमान रूपमा स्थापित भएको जो प्रणाली छ हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रणाली छ होला, त्यो प्रणालीप्रति चित्त नबुझ्न सक्छ। चित्त नबुझ्ने कुरा त्यो अलग पाटो हो। समयक्रममा त्यो सुधार होला, संशोधन होला, परिमार्जन होला, त्यो अलग पाटो हो। तर अहिले त यो सिस्टमलाई फलो गर्छौँ भनेर चाहिँ शपथ ग्रहण गरेर निर्वाचनमा सहभागी भएर शपथ ग्रहण गरेर चाहिँ राज्यको प्रक्रियाहरूमा सहभागी भएछन्। राज्यका प्रक्रियाहरूमा सहभागी भइसकेपछि त सिस्टम चेन्ज नहुँदासम्म त यो सिस्टमलाई त फलो गर्नु पर्यो नि। यो त हरेकको नागरिकको, हरेक राज्यका अङ्गहरूको दायित्व र जिम्मेवारीको कुरा हो नि। त्यसैलाई भनिन्छ हामी नैतिक इमान्दारिता भनेर भन्छौँ हैन। त्यस कारणले गर्दाखेरि जस्तो उदाहरणलाई मधेसवादी दलहरूको कुरा गरौँ, मधेसवादी दलहरू त टोटली विरोधमा थियो त चाहिँ यो सिस्टम निर्माण गर्ने क्रममा त टोटली विरोधमा थियो त। तर राज्यले अङ्गीकार गरिसकेपछि राज्यका अङ्गहरूमा सहभागी भएर त्यो प्रक्रियामा निर्वाचन लगायतका प्रक्रियामा सहभागी भइसकेपछि यो सिस्टमप्रति चित्त नबुझ्दै पनि चाहिँ राज्यको रेगुलर प्रोसिड्युर के हो त भन्दाखेरि सिस्टमलाई फलो गरेर जाने हो हैन। समयक्रममा अनुकूल समयमा त्यो सिस्टम चेन्ज होला, संशोधन होला, परिमार्जन होला, त्यो अलग कुरा भए चाहिँ त्यसका पनि आफ्नै विधि र मेथड त्यो त आफ्नै विधि आफ्नै प्रक्रियाबाट हुन्छ। त्यो नहुँदासम्म त चाहिँ त्यसको क्रियान्वयनको पाटोमा त कहीँ अब्स्टेकल गर्न भएन नि। क्रियान्वयनको पाटोमा त सहजता साथ जानु पर्यो नि। अहिले मधेसवादी दलहरूले त्यो प्रक्रियालाई त फलो गरिरहनु भएको छ नि। उहाँहरू जो कम्युनिस्ट आन्दोलनभन्दा फरक चाहिँ छ हैन, फरक धारमा हुनुहुन्छ। फरक धारमा रहेका घटकहरू त त्यो रूपले लागिरहेका छन् भने आफूलाई कम्युनिस्टहरू त जन उन्नत डेमोक्रेसीका हिमायती हुन्, पक्षपाती हुन् हैन। उन्नत डेमोक्रेसीका पक्षपाती भन्नेहरूले चाहिँ भनाइ एउटा गराए अर्को गर्न त मिल्दैन नि। त्यस कारणले गर्दाखेरि हामीले शपथ ग्रहण जे गरेका चाहिँ छौँ हैन, यो प्रक्रियालाई राज्यले ओनरसिप दिइसकेपछि यो प्रक्रिया, यो सिस्टम चेन्ज नहुँदासम्म यो सिस्टमलाई फलो गर्नुपर्छ भन्ने कुरा त कमन कुरा हो नि। सामान्य इमान्दारिताको कुरा हो नि, सामान्य नैतिकताको कुरा हो नि। पोलिटिक्समा त चाहिँ नैतिकता र इमान्दारिता भनेको त बेसिक कुरा हो नि हैन। यो त बेसिक कुरा हो नि। अरू बुर्जुवा पार्टीहरूको तुलनामा कम्युनिस्टहरूको सन्दर्भमा त धेरै गुणाले त्यो चाहिँ बेसिक महत्त्वको विषय हो, नैतिकता र इमान्दारिता भन्ने कुरा। तर पछिल्लो समय तपाईँहरू यसरी घेरिनु भएको छ सत्ता शक्ति जोगाउनका लागि अथवा भनौँ आफ्नो राजनीतिक हैसियत जोगाउनका लागि, पार्टी जोगाउनका लागि तपाईँहरू जस्तोसुकै सन्धि सम्झौता, जस्तोसुकै सम्झौता गर्न विदेशी शक्तिहरूसँग अथवा देशी शक्तिहरूसँग पछाडि नपरिरहेको स्थिति जनताले आकलन गरिरहेका छन्। उदाहरणका लागि तपाईँहरू एमसिसी पास गर्ने दिनको 2 घण्टा अगाडिसम्म संसदमा जति बेला छलफल भइरहेको थियो त्यसको 2 घण्टा अगाडिसँग पनि तपाईँहरूको निर्क्युल थिएन कि हामी एमसिसी पास गर्छौँ गर्दैनौँ भन्ने विषयमा। तर अन्ततः पास गर्नुभयो। व्याख्यात्मक टिप्पणीको एउटा खेसरा झुन्ड्याएर पास गर्नुभएको छ। अब यो के हो त भन्दाखेरि चाहिँ यो अब फेरि अदालतको विषय आउँदैछ, त्यति बेला पनि तपाईँहरू सम्झौता गर्नुहुन्छ। मुलुकको अगाडि पहिलो कुरा त यो अदालतको कुराको बारेमा मैले चाहिँ सकेँ अघि नै मतलब समाप्त गरेँ कि के त भन्दाखेरि यो अहिलेको डेमोक्रेसीको रक्षाको प्रश्नसँग जोडिएको विषय भएको हुनाले चाहिँ यो प्रश्नमा अहिले न्यायालय डेडलक भएको अवस्थामा डेडलक फुकाउनुको विकल्प थिएन। डेडलक फुकाउनलाई अरू प्रक्रियाहरू, अरू उपायहरूबाट सम्भव रहेन हैन। र अन्ततगत संविधानले संसदलाई नै अन्तिम अधिकारको रूपमा दिएको हुनाले चाहिँ संसदले त्यो अधिकार प्रयोग गरेको अवस्था छ हैन। त्यो अधिकारको अभ्यास गर्ने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यसकारण सवालमा यो सिस्टमको पक्षपाती र हिमायती हुँदासम्म मलाई लाग्छ जो कोही सांसदहरूले पनि यसलाई समर्थन गर्नुहुनेछ भन्ने कुरामा आशावादी छौँ। अब कोही मान्छे, कोही सांसद, कुनै दल चाहिँ यो सिस्टमकै खिलाफमा जानुहुन्छ, यो सिस्टमकै विपक्षमा जानुहुन्छ भने त त्यो अर्कै कुरा हो हैन। त्यसकारणले हामी नैतिकताको प्रश्न उठाउँछौँ। भनाइ एउटा गराए अर्को त पोलिटिक्समा त हुँदैन त चाहिँ। पोलिटिक्समा त सिधा र सपाट हुनुपर्छ, पारदर्शी हुनुपर्छ
हैन। एमसीसी पास गर्ने सवालमा तपाईहरुको नैतिकता जीवित रहेको छ। त्यस कारणले गर्दाखेरि अझै पनि त्यो विषयमा प्रवेश गर्दैछु। पहिले चाहिँ च्याप्टर सक्न दिनुस् न। तपाईको चाहिँ दुनियाँभर चाहिँ अरू अन्यथा कुरा जोडेर चाहिँ तपाईँ अन्यथा डाइभर्ट नगर्नुस् न। विषय प्रसङ्ग त सक्न दिनु पर्यो नि। तपाईँ न्यायालयको प्रक्रिया सक्नु भएको हो, सक्नुभएको भने म विषय डाइभर्ट अर्को विषयमा प्रवेश गर्छु। होइन भन्दा न्यायालयको प्रक्रियाको बारेमा नसक्दै चाहिँ तपाईँ विषय अन्यत्र डाइभर्ट नगरिदिनुहोस् न। त्यसले न्यायालयको प्रक्रियाको सन्दर्भमा यो परीक्षणको प्रश्न हो, भनाइअनुसार गराइ गर्न तयारी हुन्छ कि हुँदैन, गराइ तयारी हुनुहुन्छ। संविधानप्रति शपथ ग्रहण गर्नुभएको हुनाले न्यायालयको रक्षाको प्रश्नमा उहाँहरू समर्थनमा जानुको विकल्प छैन। हैन, न्यायालयको चाहिँ पक्षपाती हुनुहुन्न, यो संविधानको पक्षपाती हुनुहुन्न, यो डेमोक्रेसीको पक्षपाती हुनुहुन्न भने समर्थनमा नजानु पनि सक्नुहुन्छ। हैन, त्यसकारण यो उहाँहरूको परीक्षणको सन्दर्भ हो। हामीलाई लाग्छ कुनै पनि पोलिटिकल पार्टीहरू तपाईँको एउटा घोषणा गरिसकेपछि यो सिस्टमको पक्षपाती हुँ भनेर घोषणा गरिसकेपछि इन प्र्याक्टिसमा पनि क्रियान्वयनको पाटोमा पनि उहाँहरू चाहिँ सायद लाग्नुहुन्छ भन्ने कुरामा हाम्रो आशावादी हो। हैन, त्यस कारणले गर्दाखेरि हाम्रो आशावादी हो, उहाँले पनि समर्थन गर्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ मुलुकको चाहिँ तपाईँको अब डेमोक्रेटिक मुभमेन्ट र नेसनल लिबरेसन मुभमेन्ट अथवा राष्ट्रिय स्वाधीनताको आन्दोलन दुईटा पाटो भनेर भनेको एउटै सिक्काका दुईटा पाटा हुन्छ। हैन, कहिले डेमोक्रेसीको इस्यु अगाडि आउँछ, कहिले राष्ट्रियताको इस्यु अगाडि आउँछ। विगत कालमा राजतन्त्र भएको अवस्थामा, सामन्तवाद हाबी भइरहेको अवस्थामा डेमोक्रेसीको मुद्दा मेजर इस्यु बनेको थियो, राष्ट्रियताको मुद्दा यताकता रूपमा उठ्ने गर्दथ्यो। तर समस्या राष्ट्रियताको मुद्दाको पनि समस्या रहँदै आइरहेको अवस्था हो। अब डेमोक्रेसीको एउटा टाइपको संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि डेमोक्रेटिक मुभमेन्टको एउटा कोर्स चाहिँ पुरा भएको चाहिँ छ। हैन, राष्ट्रिय स्वाधीनताको कोर्स चाहिँ पुरा भएको छैन। राष्ट्रिय स्वाधीनताको कोर्स पुरा गर्नका लागि चाहिँ नेपालमा एकाधिकार दलाल पुँजीवादको जो प्रभुत्व छ, हैन, त्यो प्रभुत्वलाई समाप्त नगरिकन चाहिँ राष्ट्रिय स्वाधीनताको कोर्स पुरा हुँदैन। र त्यो कोर्स पुरा नगरिकन चाहिँ तपाईको चाहिँ संविधानले भनेको समाजवादी परिवर्तन, समाजवादी समाज निर्माणको, समाजवादी अर्थतन्त्र निर्माणको यात्रा पनि पुरा गर्न सक्दैन चाहिँ। त्यसकारण त्यसको पूर्वाधार भनेको नै के हो त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई समाप्त गरेर चाहिँ स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कोर्समा जानुको विकल्प छैन। यो कोर्समा जाने प्रक्रियामा अब चाहिँ यो सन्दर्भमा अब राष्ट्रियताको मुद्दा हामी मेजर बनेर आएको चाहिँ छ। राष्ट्रिय स्वाधीनताको मुद्दा मेजर बनेर आएको छ। राष्ट्रिय स्वाधीनताको मुद्दा मेजर बनेर आइरहेको पृष्ठभूमिमा चाहिँ एमसीसी एउटा परिघटनाको रूपमा अगाडि आएको चाहिँ छ। हैन, यो राष्ट्रिय स्वाधीनताको समग्र पाटा त होइन, यो चाहिँ त ती विभिन्न चरण र विभिन्न पाटाहरू मध्येमा एउटा कमजोर बनाउने पाटाहरू मध्येमा एउटा पाटो त हो नि, एउटा कडी चाहिँ हो, एउटा पाटो चाहिँ हो। त्यस कारणले गर्दाखेरि यो सम्झौता जुन समय र जुन सन्दर्भमा आर्थिक सहायता भनेर गरेका थिए त्यो सन्दर्भमा ध्यान दिन सकेको भए बेस हुन्थ्यो, ध्यान दिन सकेन। जे मिस्टेक भयो भइसक्यो र त्यसलाई पछिल्लो समयमा गर्ने भनेको के थियो त भन्दाखेरि संशोधन गर्ने, राष्ट्रिय हित अनुकूल संशोधन गर्ने कुरा थियो। हैन, यो तपाईहरुको महाधिवेशनमा यथास्थितिमा एमसीसी पास नगर्ने, संशोधन गरेर पास गर्ने संशोधन गर्ने भन्ने कुरा थियो भनेर तपाईहरुले राजनीतिक प्रतिवेदनमा छलफल गर्नुभयो। हो, संशोधन गर्ने भनेको थियो, महाधिवेशनले संशोधन गर्ने भनेर भनेको थियो, नेकपा छँदाखेरिको बेलामा संशोधन गर्ने भनेर भनेको थियो, पछिल्लो समय पनि संशोधन गर्नुपर्छ भनेर भनेको थियो, राष्ट्रिय हित अनुकूल संशोधन गर्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। आखिर संशोधन नगरिकन संशोधनको चाहिँ संशोधनको सन्दर्भमा के भयो त भन्दाखेरि संशोधन गर्न के अरे एमसीसी कम्पनी तयारी हुँदैन भनेर सरकारका घटकहरूमा नेपाली काङ्ग्रेस तयारी भएन, संशोधन प्रस्ताव मुभ भएन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि संशोधन हुन सकेन चाहिँ। अब संशोधन हुन नसकेको अवस्थामा अब जस्ता तस्तै रूपमा हामी पास गर्न तयारी छैनौँ भनेर भनिरहेको अवस्था। हैन, एकातर्फ जस्ता तस्तै रूपमा हामी पारित गर्न तयारी छैनौँ, अर्कोतर्फ संशोधन गर्न तयारी छैन, काङ्ग्रेस तयारी भएन। यो बिचमा चाहिँ के गर्ने त भन्ने एउटा क्वेसन त उठ्ने भए चाहिँ अब संशोधन गर्नका लागि अमेरिकन कम्पनीसँग कुराकानी गरेर संशोधन गर्न सकिएको भए बेटर त्यो हुन सक्थ्यो। त्यो हुन नसकेको अवस्थामा विकल्प के हुन सक्छ त भन्दाखेरि चाहिँ द्विपक्षीय सम्झौताहरूको सन्दर्भमा बहुपक्षीय सम्झौतामा रिजर्भेसनको व्यवस्था हुन्छ, त्यसमार्फत संशोधनको एड्रेस हुन्छ। हैन, र द्विपक्षीय सम्झौताहरूमा रिजर्भेसनको व्यवस्था त छैन चाहिँ। रिजर्भेसनको व्यवस्था नभएको हुनाले संशोधनको प्रक्रिया अगाडि बढ्न मिलेन चाहिँ। हैन, तर त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय कानुनले एउटा व्याख्या गरेको विषय चाहिँ
के अरे भिएना अभिसन्धि सम्बन्धी चाहिँ व्याख्या र त्यसले बनाएको चाहिँ त्यो कानुनी विषयहरूको व्याख्या गर्नका लागि युएनओले बनाएको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुन सम्बन्धी आयोग हैन त्यसको चाहिँ व्याख्या यी सबै कुराहरूको अतिरिक्त चाहिँ नेपालको सन्धि नियावली सम्बन्धी चाहिँ व्याख्या यी सबै कुराहरूले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यदि संशोधन हुन रिजर्भेसन पनि छैन हैन संशोधन पनि हुन सकेन त्यस्तो अवस्थामा त्यो सम्झौताको एउटा पक्षधरलाई त्यो चित्त पनि बुझ्दैन हैन भने यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि त्यसले एउटा चाहिँ व्याख्यात्मक निकासको एउटा बाटो देखाएको छ व्याख्यात्मक निकासको बाटो भनेको सम्बन्धित पक्षको संसदले चाहिँ तपाईको एउटा डिक्लेरेसन जारी गर्ने एउटा घोषणा जारी गर्ने यसको सम्झौताको चाहिँ यी बिन्दुहरू जे जस्तो भएको भए तापनि यो बिन्दु अनुसार हामी यहाँसम्म मात्रै स्वीकार गर्न सक्छौं त्यो भन्दा बढी स्वीकार गर्न सक्दैनौं हाम्रो बुझाइमा यो सम्झौताको शर्त चाहिँ यो हो तपाईहरुले संसदबाट व्याख्यात्मक टिप्पणी सहित एमसीसी पारित गरिसकेपछि एमसीएले बधाई दिएको छ अब यो भइसके यो शुभकामना दिएको छ तर उसले के भनेको छैन भने अहिलेसम्म हामी व्याख्यात्मक टिप्पणीलाई मान्न तयार छौं भनेर त भनिरहेको छ अब यहाँ सुन्नुस् पहिलो कुरा चाहिँ तपाई के हो त भन्दाखेरि चाहिँ व्याख्यात्मक प्रकारको टिप्पणी भनेको के हो त एउटा प्रकारको सम्बन्धित पक्षधरहरूको चाहिँ एउटा पक्ष राष्ट्रको घोषणा हो चाहिँ हैन त्यो पक्ष राष्ट्रले व्याख्यात्मक टिप्पणीमा आफूले घोषणा गरिसकेपछि हैन हाम्रो लागि के हुन्छ त भन्दाखेरि सदनले पारित गरेको चाहिँ घोषणा पनि त सर्वोपरि हुन्छ चाहिँ नेपालको लागि त सर्वोपरि हुन्छ एउटा त्यो कुरालाई अर्को पक्षले पनि सहजता साथ स्वीकार गर्यो भने चाहिँ तपाईको त्यो सम्झौताको पार्ट बन्न जान्छ हैन सम्झौताको अंग बन्न जान्छ अर्को पक्षले चाहिँ सहजता साथ स्वीकार गरेन भने सम्झौताको पार्ट नबन्न पनि सक्छ त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि नेपालको लागि चाहिँ सम्झौता चाहिँ स्वीकार गर अथवा चाहिँ घोषणा चाहिँ स्वीकार गर जबसम्म घोषणा स्वीकार्य हुन्छ तबसम्म हामी कार्यान्वयन गर्छौं जबसम्म घोषणा स्वीकार्य हुँदैन तबसम्म हामी कार्यान्वयन गर्न सक्दैनौं भन्ने ठाउँ त रह्यो त आफ्नो रिजर्भेसन त रह्यो त हैन त्यसकारणले गर्दाखेरि यो ट्राइबको एउटा रिजर्भेसनको व्यवस्था अन्तर्राष्ट्रिय कानुनले गरेको व्याख्या र खास गरिकन संयुक्त राष्ट्रसङ्घीय तत्त्वावधानमा गठन भएको चाहिँ अन्तर्राष्ट्रिय कानुन सम्बन्धी आयोगले गरेको सिफारिस 2011 मा गरेको आयोगले गरेको सिफारिस दुई पक्षीय सम्झौताहरूको सन्दर्भमा तपाईको आरक्षणको व्यवस्था पनि छैन संशोधन पनि हुन सकेन हैन भने के गर्ने त भन्दाखेरि त्यो बेलामा सम्बन्धित मुलुकहरूले चाहिँ तपाईको के गर्न सक्छ त व्याख्यात्मक घोषणा गर्न सक्छ र त्यो व्याख्यात्मक घोषणा चाहिँ यो अन्तर्राष्ट्रिय कानुन अनुसार यो अन्तर्राष्ट्रिय कानुनी व्यवस्था हो त्यसैले अब यो व्याख्यात्मक घोषणा चाहिँ अब मान्छ मान्दैन के गर्छ त्यो एमसीसी कम्पनीको कुरा भयो हैन हाम्रो आग्रह के हो त भन्दाखेरि त्यो मान्नु पर्छ त्यो मान्य भयो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ यो मान्य भएन भने यो प्रक्रिया अगाडि बढ्दैन हैन अन्तर्राष्ट्रिय कानुनको यो प्रचलित मान्यता हो त्यसैले यो मान्यतामा टेकेर भए पनि सायद जाँदाखेरि एउटा चाहिँ अहिलेको सन्दर्भमा अहिलेको शक्ति सन्तुलनको अवस्था अहिलेको चाहिँ सबै परिस्थितिको सन्दर्भमा सायद उपयुक्त हुन सक्छ भन्ने हिसाबले दलका नेताहरू त्यो बिन्दुमा सम्झौता गर्न पुग्नु भएको अवस्था हो त्यसो भएको हुनाले चाहिँ यो अहिले नै यो चाहिँ सिद्धिसक्यो भनेर भन्न पनि मिल्दैन अहिले नै यो सबै सफल भइसक्यो भनेर भन्न पनि मिल्दैन एउटा कम्प्रोमाइजको एउटा बिन्दु खोजेर चाहिँ एक प्रकारले यो घोषणा चाहिँ स्वीकार्य हुन्छ कि हुँदैन ट्रायल गर्नका लागि टाइम एक्सटेन्सन गरेको चाहिँ छ हैन त्यो समय अझै छ त्यसकारणले गर्दाखेरि हो यो कुरालाई उहाँले स्वीकार गर्नुभयो एमसीसी कम्पनीले स्वीकार गर्यो ठिकै छ त्यो मान्यता हामीले संविधान भन्दा यो सम्झौता भन्दा संविधान माथि हुन्छ त्यो सार्वभौम अधिकार केही समय पछाडी हुने कुरा भयो कानुन चाहिँ नेपालको कानुन फलो गर्नुपर्छ अमेरिकी कानुन लागू हुँदैन चाहिँ भन्ने लगायतका 12 वटा मुद्दाहरू जो चाहिँ प्रस्ताव खडा गरिया छ ती प्रस्तावहरू त मूलभूत त्यसमा कस्तो रेस्पोन्स देखाउँछ भन्ने कुरा चाहिँ बाँकी नै छ प्रस्तावहरू त मूलभूत रूपमा त ठिक प्रस्तावहरू चाहिँ छन् त्यसकारणले त्यो प्रस्ताव स्वीकार्य भएको खण्डमा चाहिँ एमसीसी प्रोजेक्ट चाहिँ स्वीकार्य हुन्छ अगाडि बढ्छ यो स्वीकार्य नभएको खण्डमा त यो प्रोजेक्ट मात्रै त अगाडि त बढ्दैन चाहिँ तपाईलाई लाग्छ अमेरिकाले यसलाई स्वीकार गर्छ भन्ने कन्डिसनली ढंगले उठान गरेका विषयहरू हुन् हैन त्यसो भएको हुनाले चाहिँ यो रूपले उठान गरेका विषयहरू अमेरिकाले के गर्छ भन्ने कुरा चाहिँ त्यो उसको कुरा हो हैन हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि यो आर्थिक परियोजना हो भने एक मिनेट सुन्नुस् है यदि यो आर्थिक परियोजना हो भने हैन
आर्थिक परियोजना हो भने यो उहाँहरूले स्वीकार गर्नुहुन्छ। यदि यो आर्थिक परियोजना होइन, आर्थिक परियोजना मिसन हो भने कुनै एउटा मिसन हो अथवा कुनै स्ट्राटेजिक प्लान अन्तर्निहित छ भने, स्ट्राटेजिक प्लान अन्तर्निहित छ भने सायद स्वीकार नगर्न पनि सक्नुहुन्छ, मौन बस्न पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको यो त एउटा परीक्षणको घडी हो। यो चाहिँ त्यसकारणले यो त राष्ट्रिय स्वाधीनताको मोमेन्टको चरणमा चाहिँ विभिन्न प्रकारका स्टेपहरू, विभिन्न प्रकारका अवस्थाहरू गुज्रदै गुज्रदै जानुपर्ने स्थिति आउँछ। सबै कुरा स्टेट लाइनमा स्ट्रगल हुन्छ। तर यो एमसीसीको घटना के मान्ने यसरी विकसित भयो, जनताले थुप्रै प्रश्न गर्ने, थुप्रै शङ्का उपशङ्काहरू गर्ने आधारहरू थुप्रै छन् कि पटक पटक एमसिएले म्याद थपिरहने, यो संसदबाट अनुमोदन गर्नुपर्छ भनेर तपाईहरू पछिल्लो दिनसम्म जुनसुकै हालतमा पनि संशोधन नगरिकन पास गर्न नसक्ने स्थितिमा हुनुहुन्थ्यो। सडकमा कार्यकर्ता उतारिरहनु भएको थियो, विद्यार्थीहरूले आन्दोलन गरिरहेका थिए, विद्यार्थी सङ्गठनहरूले, अन्तर्राष्ट्रिय क्रान्तिकारीले आन्दोलन गरिरहेको थियो। त्यो परिप्रेक्ष्य थियो त्यति बेला। त्यही आन्दोलन सडक जस्ता तस्तै रूपमा पारित गर्नु हुँदैन भनेर सडक आन्दोलन भएको। विभिन्न प्रकारका जनताका विभिन्न तह र तबकाका जनसमुदायहरू एमसिसीको विरुद्धमा सडकमा उत्रेकै हो। र यो सडकमा उत्रेको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ दलहरू सहमति गर्न कुन बिन्दुसम्म सहमत भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस कमा र फुल स्टपसम्म पनि दायाँ बायाँ गर्न तयारी नहुने प्रकारको नेपाली कङ्ग्रेस अन्ततः 12 बुँदे सम्झौतामा जान तयारी हुनुभयो त हैन। 12 बुँदे सम्झौतामा त उहाँहरू त तयारी त हुनु थिएन त चाहिँ हैन। उहाँहरू त संशोधनको कमा र फुल स्टप पनि तयारी हुनु थिएन हैन। एमाले चाहिँ संशोधनको कमा र फुल स्टप पनि चेन्ज गर्न तयारी थिएन चाहिँ हैन। एमाले र कङ्ग्रेस मिलेको भएदेखि त कमा र फुल स्टप शुद्ध पनि के अरे चेन्ज नगरिकन पारित गर्नेवाला थियो नि त चाहिँ हैन। त्यसैले हाम्रो आन्दोलन, सडकको आन्दोलन, सदनको आन्दोलन, सबैको दबाब, सबैको चाहिँ तपाईँको इच्छा आकाङ्क्षाको परिणाम स्वरूप के भयो त भन्दाखेरि चाहिँ 12 बुँदे चाहिँ घोषणा पत्रमा चाहिँ तपाईँको सम्झौता गर्न बाध्य हुनुपर्ने स्थिति पैदा भयो नेपाली कङ्ग्रेसको निम्ति पनि हैन। त्यस कारणले गर्दाखेरि 12 बुँदे जो चाहिँ उठाइएको छ त्यो बेठिक भनेर त कसैले एक किसिमले हेर्दा अमेरिका यो सम्झौता मान्नको लागि व्याख्यात्मक टिप्पणी सहित मान्नको लागि तयार भएको पनि नेपालको यो पेरिफेरी आन्दोलनको पेरिफेरीलाई हेरेर हो। अब अमेरिका तयारी हुन्छ हुँदैन त्यो उसको कुरा भयो। उसको कुराको बारेमा अहिले हामी जवाफ तर अहिलेसम्म धारणा त कुनै दिएको छैन। उसको कुराको बारेमा हामीले जवाफ दिनुपर्ने विषय भएन नि त। उसको कुरा त उसले आफैले जवाब दिएला, उसैसँग सोध्नुहोस् न। हामीले त हाम्रो कुरा गर्ने कुरा हो नि, उसको कुराको चाहिँ सरोकार किन रह्यो हामीलाई हैन। हामीले त हाम्रो जवाब दिने कुरा हो नि। हाम्रो जवाब दिने कुरामा हामीले फर्स्ट अफ अल हामीले चाहेको के हो त, संशोधन गर्न चाहेको। संशोधन गर्न सक्ने अवस्था भएन हैन। 16 डोल हामी पास गर्न सक्दैनौँ भनेपछि त जनदबावले चाहिँ व्यापक रूपमा एमसिसीको विरुद्धमा सडकमा त्यत्रो आन्दोलन चाहिँ उठ्यो। जनदबाव र सदनमा गरेको हाम्रो प्रयास सबैको उपजको परिणाम स्वरूप के भयो त भन्दाखेरि चाहिँ 12 बुँदे डिक्लेरेसनमा त कङ्ग्रेस पनि आउनुपर्ने स्थिति पैदा भयो त हैन। 12 बुँदे डिक्लेरेसन भनेको एउटा मैले अघि नै भने त्यो त एउटा कन्डिसनल टाइपको त हामीले त के अरे सम्झौता त पारित गराउन सक्ने अवस्थामा त पुग्यो त चाहिँ। त्यस कारणले गर्दाखेरि यो 12 बुँदे सम्झौताको रूपमा नेपाली काङ्ग्रेस आउन जो बाध्य भयो, त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले के मान्नुपर्छ त भन्दाखेरि चाहिँ यो सन्दर्भमा 16 डोलो चाहिँ कमा र फुल स्टप समेत पनि के अरे चेन्ज नगरिकन पास हुनुभन्दा त चाहिँ 12 बुँदे सम्झौता सहितको पास गर्ने कुरा बेटर हो के अरे नि हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त हामीले हेर्ने कुरा त त्यसरी हो नि। 16 डोलो चाहिँ कमा र फुल स्टप शुद्ध पनि चेन्ज नगरिकन पास गर्नलाई त चाहिँ कङ्ग्रेस र एमाले त अब्सोल्युट मेजोरिटी छ त। उहाँहरू दुई थरी मिल्ने बित्तिकै त अब्सोल्युट मेजोरिटी छ त। दिनदिनै उहाँहरू पास गर्ने भनेर त भनिरहनु भएकै थियो। एमालेका साथीहरू नेताहरूले चाहिँ किन रोक्या सदनमा चाहिँ टेबल गर्न किन रोक्या सभामुखले राजीनामा दिनुपर्छ, यो चाहिँ एमसिसी टेबल गर्न नदिने चाहिँ सभामुखका विरुद्ध चाहिँ ढुङ्गामुढा गर्नुपर्छ भनेर चाहिँ काभ्रेमा चाहिँ तपाईँको चाहिँ त्यो नारा पनि लगाए चाहिँ सभामुखलाई खेद्ने काम पनि गरे चाहिँ उहाँहरूले चाहिँ हैन। यही सदनमा पनि सभामुखले एमसिसी टेबल गर्न नदिने, सभामुखले राजीनामा दियो भन्ने कुरा पनि गर्नुभयो चाहिँ। हामीसँगको भेटघाटमा पनि तपाईँहरूले किन रोक्नुभयो तपाईँले एमसिसी चाहिँ, पहिले पनि मेरो सरकारको पालामा पनि रोक्ने, अहिले पनि रोक्ने, बल्ल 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 सदनमा आएको छ अहिले पनि रोक्ने तपाईँहरूले चाहिँ। उहाँहरू त दिनदिनै त्यो खालको दबाब र प्रेसर चाहिँ। त्यस कारण अब उहाँहरू मिल्ने बित्तिकै त उहाँहरू कमा पनि चेन्ज गर्न तयारी छैन, फुल स्टप पनि चेन्ज गर्न तयारी छैन। 2/3 मेजोरिटीमा हुनुहुन्छ उहाँहरू चाहिँ त। कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै त अब्सोल्युट 2/3 मेजोरिटीमा हुनुहुन्छ। हाम्रो भोट सङ्ख्याले त चाहिँ
यो त तपाईँको केही पनि गर्न सक्दैनौँ, रोक्न त सक्दैनौँ त चाहिँ, होइन? स्थिति त त्यस्तो हो नि। त त्यस्तो अवस्थामा पनि चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसलाई चाहिँ तपाईँ बारबुँदेमा सहमति गराएर कन्डिसनल रूपमै भए पनि बारबुँदेमा छिराउन सक्नु भनेको त सकारात्मक कुरा हो नि त। त्यो बेनिफिट हो। त्यसो भएको हुनाले अहिलेको पावर ब्यालेन्सलाई पनि हेर्नुपर्छ, सदनको पावर ब्यालेन्सलाई हेर्नुपर्छ, हाम्रो पोजिसनलाई हेर्नु पऱ्यो, सदनको चाहिँ उपस्थितिको पोजिसनलाई हेर्नु पऱ्यो, होइन? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकरावको स्थितिलाई हेर्नु पऱ्यो, होइन? अमेरिकी चाहिँ शक्ति केन्द्र भनेको त अहिलेको सुपर पावरको रूपमा रहेको अवस्था छ। उसँगको चाहिँ हाम्रो चाहिँ सम्बन्ध, उसँगको स्ट्रगल र सम्बन्धको चाहिँ सन्दर्भलाई त चाहिँ एउटा ढङ्गले चाहिँ हामीले ह्यान्डलिङ गर्नुपर्ने अवस्था हुन्छ चाहिँ, होइन? सङ्घर्षलाई त चाहिँ तर समय कालखण्डहरूमा तपाईँहरूको नेतृत्वले जसरी कुरा फेर्ने गरेको छ नि, त्यो कारण जनताले यो विषयमा पनि शङ्का उपशङ्काको दृष्टिकोणले हेर्ने पनि एउटा ठाउँ देखिन्छ कि अब होइन। अब नेतृत्वले बोल्ने क्रममा, अभिव्यक्तिहरू दिने क्रममा होला कतिपय ठाउँहरूमा, कतिपय अवस्थाहरूमा थोरै तलमाथि दायाँ बायाँ भाषा शैली प्रस्तुति गर्ने क्रममा व्यक्ति बिच थोरै सीमाहरू रहेन भनेर भन्न मिल्दैन, होइन? व्यक्तिगत अभिव्यक्तिहरूमा सीमाहरू निरपेक्ष रूपले सीमा रहित हुन्छन् भनेर भन्न मिल्दैन, हुनसक्छ, होइन? व्यक्ति रूपले जो कसैको पनि चाहिँ, होइन, कमी कमजोरी हुनसक्छ। तर हामीले हेर्ने कुरा त अन्ततगत चाहिँ त्यो कन्टेन्टमा चाहिँ तपाईँको हामी चाहिँ झुक्यो कि झुकेन भनेर भन्ने हुन्छ, होइन? कन्टेन्टमा झुक्यो झुकेन भन्ने कुरा हो, समझौता गरेन भन्ने कुरा हो। कन्टेन्टको हिसाबले हेर्दाखेरि त तपाईँको एमसिसी प्रोजेक्ट आर्थिक परियोजनाको शीर्षकभित्र आएको सवालमा, आएको परियोजनामा तपाईँको नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्न खोजिएको छ, नेपालको संविधानलाई सिध्याउन खोजिएको छ, नेपालको कानुनभन्दा माथि चाहिँ उसको चाहिँ कानुन चाहिँ सुपरसेट गर्न खोजिएको छ, होइन? र त्यसलाई सार्वभौम अधिकारलाई खण्डित गरेर सैन्य रणनीतिको रूपमा उसले प्रयोग गर्न खोजिएको छ। हामीले गर्न खोजेको कुरा, मतलब बुझेको कुरा त्यही नै हो। त्यही कुरालाई खण्डित गर्ने गरिकन चाहिँ, त्यही कुरालाई नियन्त्रण गर्ने गरिकन चाहिँ सदनबाट चाहिँ तपाईँ सर्वसम्मत रूपले सदनबाट चाहिँ तपाईँको अनुमोदन गरेर चाहिँ निर्णय गरेर राख्ने बित्तिकै त चाहिँ सदनले त तपाईँको हामीले यो निर्णय गरेको, किन यो निर्णयभन्दा विपरीत गर्यो? भोलि चेक गर्ने ठाउँ त रह्यो त, भोलि चेक गर्ने रिजर्भेसन त रह्यो त, सदनको क्षेत्राधिकार त रह्यो त चाहिँ। हाम्रो संविधान किन खण्डित गर्यो? हाम्रो कानुन किन खण्डित गर्यो? हाम्रो सार्वभौम अधिकार किन खण्डित गर्यो? होइन? हाम्रो कानुन लागू हुने ठाउँमा तिमीहरूको कानुन किन लिएर आएछ? होइन? क्वेसन त चाहिँ स्ट्रगल गर्ने एउटा चाहिँ आधार त रह्यो त चाहिँ, त्यो रिजर्भेसन त रह्यो त चाहिँ। त्यो अधिकार सुरक्षित राख्दै अहिलेको प्रक्रिया अगाडि बढेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अब तपाईँले भने जस्तै हो, निश्चित रूपले टोटल शर्तहरू नै टोटल चेन्ज गरेर संशोधन गरेर विशुद्ध आर्थिक परियोजना मात्रै बनाउन पाएको भएदेखि त चाहिँ आफ्नो ठाउँमा सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर त्यो किन मान्दैन त ऊ भन्दाखेरि उसको त रणनीतिक इन्ट्रेस्ट छ। रणनीतिक इन्ट्रेस्ट भएको सन्दर्भमा त रणनीतिक मुद्दाहरूमा संशोधन गर्नु ऊ तयारी हुँदैन चाहिँ। रणनीतिक मुद्दामा ऊ संशोधन गर्न तयार नभएपछि त के गर्नुपर्छ त? हाम्रो सार्वभौम अधिकार रणनीतिक इन्ट्रेस्ट छ भन्ने कुरा स्वीकार तपाईँ तयार हुनुहुन्छ त्यसो भए? होइन, रणनीतिक इन्ट्रेस्टकै कारणले गर्दा सदनमा लाने कुरा आएको हो त, यो त प्रष्टै छ नि। नत्र त आर्थिक परियोजना सदनमा लानुपर्ने कुनै जरुरी हुन्छ? अहिलेसम्म कुनै रिकर्ड छ पास गर्नका लागि जुन किसिमको राजनीतिक स्तरमा फोर्स, सडक स्तरमा फोर्स, गल्ली गल्लीमा एजेन्टहरू देखिने त्यति बेला त्यो पनि स्वीकार हुन्छ? त्यही त अब त्यो उनीहरूको एजेन्डाहरू के अरे एजेन्सीहरू परिचालन गरे होला, घेराबन्दी गरे होला, त्यो चाहिँ अब शक्ति राष्ट्रहरूको एउटा चरित्र नै हो, विशेषता नै हो। उनीहरूले चाहिँ त्यो रूपले हस्तक्षेप गर्ने हामीले भनिरहेका छौँ नि। सदनमा लैजाने कुरा चाहिँ एमसिसी कम्पनी सम्झौता गर्दाखेरि, कम्पनी के अरे एग्रिमेन्ट गर्दाखेरि त सदनमा लाने भनेर एग्रिमेन्ट त गरेको थिएन, होइन? पछि ओली सरकारको पालामा ओली सरकारले के ठाने त भन्दा यो त गौरवको परियोजना हो, यो त सदनमा लगेर सन्धि ऐन बनाउनु पर्छ भनेर उहाँले निर्णय गर्नुभयो चाहिँ, होइन? निर्णय गरेर चाहिँ तपाईँ सदनमा लैजानु भयो चाहिँ। त्यो बेलाको सभामुखले के भन्नुभयो त भन्दाखेरि यो त सदनमा ल्याउनु पर्ने विषय नै थिएन चाहिँ, किन सदनमा लिएर आउनु भयो चाहिँ? सदनमा लिएर आउने भन्दा राष्ट्रिय राजनीतिक सहमति गरेर लिएर आउनुपर्छ चाहिँ। सहमति नगरिकन त्यतिकै सदनमा इन्ट्री त हुँदैन त यो त चाहिँ भनेर भनेपछि त्यो अड्किरहेको चाहिँ अवस्था हो। अहिले देउबाको पालामा के गर्यो त भन्दाखेरि चाहिँ ओली सरकारले गरेको निर्णय बदर गरेर चाहिँ उहाँ जानु पर्थ्यो चाहिँ, उहाँ चाहिँ, होइन? उहाँ ओली सरकारले गरेको निर्णय बदर गरेर जानु पर्थ्यो। अरू कतिपय निर्णयहरू त बदर गर्न तयारी भयो ओली सरकारको, तर यो निर्णय बदर गर्न उहाँ तयारी हुनु भएन चाहिँ। अब यो विषयमा एमसिसीको विषयमा पार्टीभित्र, अहिले तपाईँहरूको पार्टीभित्र व्यापक बहस छ। केही नेताहरूले एमसिसी संसदबाट अनुमोदन गरेको प्रति असन्तुष्टि जाहेर गरिरहनु भएको छ, जसमा तपाईँ पनि पर्नुहुन्थ्यो। नारायण काजी श्रेष्ठ हुनुहुन्छ,
र यसलाई थाती राख्दै चुनाव पछाडि यसलाई छलफलको विषय बनाउने भनेर तपाईँहरू निर्णय गर्नुभएको छ केन्द्रीय कमिटीको बैठकबाट। र अब चुनाव नजिकै गर्दा देशी विदेशी शक्तिहरू अथवा भनौँ देशैभित्रका राजनीतिक दलहरूले अब देशमा दुईवटा मात्रै राजनीतिक दल हुनुपर्छ, एउटा कङ्ग्रेस अर्को कम्युनिस्ट। त्यो कम्युनिस्टभित्र समाजवादी र माओवादीको एउटा दल बन्छ कि अथवा एमाले मात्रै रहन्छ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। आम जनताले सोच्न पर्ने ठाउँ भएको छ। प्रचण्डले पनि एक कार्यक्रमका बिच भन्नुभएको छ विदेशी चलखेल भएको छ, नेपालमा दुई राजनीतिक दल मात्रै राख्ने भनेर त्यो स्वीकारोक्ति गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा? तपाईँ जिम्मेवार नेता हुनुहुन्छ। माओवादी केन्द्रको एमसीसीको बारे होस् या जुनसुकै विषयमा किन नहोस्, जीवन्त पार्टीमा वैचारिक रूपले छलफलहरू चलिरहन्छ, अन्तर्क्रियाहरू चलिरहन्छ। जीवन्त पार्टीमा तपाईँको चाहिँ छलफल बहस नै नहुने दुनियाँमा हुँदैन चाहिँ। त्यसमा पनि कम्युनिस्ट पार्टी नै विपरीतहरूको एकत्वको चाहिँ द्वन्द्वात्मक भौतिकवादी चिन्तन र दृष्टिकोण अनुसार चाहिँ पार्टी बन्ने भएको हुनाले, विचारको आधारमा पार्टी बन्ने चाहिँ भएको हुनाले चाहिँ विचारहरूमा अन्तर्क्रिया भइरहन्छ, बहस भइरहन्छ, छलफल भइरहन्छ। यो कुनै नयाँ नौलो विषय होइन। त्यस कारणले गर्दाखेरि अन्ततगत अफिसियली रूपले एउटा लाइन तय हुन्छ। त्यो अफिसियली रूपले तय भएको लाइनलाई क्रियान्वयन गर्ने हो। कामकाजीमा एकरूपता, विचारमा स्वतन्त्रता भनेको त्यही नै हो। त्यस कारणले गर्दाखेरि हामीले त्यही प्रक्रियालाई फलो गरिरहेका चाहिँ छौँ। यसलाई अन्यथाको रूपमा टिप्पणी गर्नुपर्ने जरुरीको विषय रहेन चाहिँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अब दुई राजनीतिक दल मात्रै राख्ने पार्टीहरूको सन्दर्भमा विदेशीहरूको घेराबन्दी र दुई दलीय प्रणालीमा लैजाने भनेर चाहिँ जुन खालको कुराहरू जो उठाउनु भएको छ, निश्चय पनि के हो त भने मैले अघि नै सुरुमै भने, त्यो त भएकै कुरा हो नि। अघि नै सुरुमै भने कि मैले चाहिँ नेपालको कन्टेस्टमा राष्ट्रियता र डेमोक्रेसीको जो मुद्दा चाहिँ हो, डेमोक्रेसीको मुद्दाको एक हदसम्म सम्बोधन भएको भए तापनि राष्ट्रियताको मुद्दा सम्बोधन भएको छैन, राष्ट्रिय स्वाधीनताको मुद्दा सम्बोधन भएको छैन। नहुनुको पछाडिको कारण के हो त भने एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ। नेपालको आफ्नो अर्थतन्त्र छैन, आफ्नो आत्मनिर्भर अर्थतन्त्र छैन। बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्व यथावत कायम छ, उनीहरूको एकाधिपत्य कायम छ। बहुराष्ट्रिय कम्पनी भनेको के हो त भन्दाखेरि चाहिँ त्यसको अन्ततगत त्यसको अगुवा भनेको एकाधिकार कम्पनीहरू, एकाधिकार पुँजीपतिहरू। एकाधिकार पुँजीपतिहरूको राजनीतिक प्रवृत्ति के हो त भने विश्व साम्राज्यवाद हो। त्यस कारणले विश्व साम्राज्यवादले चाहिँ तपाईँको एकाधिकार आफ्नो पुँजीलाई कायम राख्नका लागि चाहिँ हरेक मुलुकमा चाहिँ उसले चाहिँ आफ्नो सिस्टम अनुसार लैजाने कोसिस गर्छ, आफ्नो प्रणाली लैजाने कोसिस गर्छ। आफ्नो प्रणाली लैजाने क्रममा के गर्छ त सकेसम्म उसले आफ्ना एजेन्सीहरू तयार गर्छ। बहुराष्ट्रिय कम्पनीका विभिन्न उसको सामान बिक्री गर्नलाई, उसको पुँजी लगानी गर्नलाई, उसको पुँजीको बजार बनाउनलाई, सबै गर्नलाई तहगत एजेन्सी बनाउँछ, विभिन्न तहगत एजेन्सी बनाउँछ अथवा कमिसन खोरको तन्त्र सञ्चालन गर्छ। त्यही कमिसन खोरको तन्त्रलाई हामी अर्को शब्दमा भ्रष्टाचारीको अर्थतन्त्र भनेर भन्छौँ। भ्रष्टाचारीको अर्थतन्त्र सञ्चालन गर्छ। भ्रष्टाचारीको अर्थतन्त्र सञ्चालन गरेर चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ विभिन्न तहगत एजेन्सीहरू बनाउँछन्। त्यस्तै ढङ्गले राजनीतिक प्रणाली पनि उसले के गर्छ भन्दाखेरि त्यो अनुकूलको राजनीतिक प्रणाली बनाउनका लागि चाहिँ उसले त्यो प्रयास गरिरहन्छन्। त्यो प्रयास गरिरहन्छन्। त्यसको परिणामस्वरूप दुई राजनीतिक दल बनेको हो। त्यो प्रयास गर्ने क्रममा चाहिँ तपाईँको उसले बढीभन्दा बढी के गर्छन् त भन्दाखेरि चाहिँ दलहरू बिचमा तपाईँको मिल्न नदिने चाहिँ हैन, दलहरू बिचमा कहिले पनि मिल्न नदिने प्रकारको चाहिँ नीति अवलम्बन गर्छ हैन। र मतलब राष्ट्रियताको मुद्दामा दलहरू बिचमा मिल्नुपर्ने आवश्यकता, तर उनीहरू मिल्न नदिने खालको जुक्ति निकाल्छन् हैन। दलहरू बिचमा मिल्न नदिनका लागि उनीहरू के गर्छन् त भन्दाखेरि चाहिँ जहिले सुकै पनि कुकुर र बिरालो जस्तो दुईटा पोल खडा गरेर चाहिँ लडामारी गराइरहन्छन्। यही चाहिँ कुकुर र बिरालो जस्तो दुई पोल खडा गरेर लडामारी गराइरहने सिस्टमलाई दुई दलीय सिस्टम भनेर भनिन्छ हैन। दुई दलीय सिस्टममा लैजान्छन् उनीहरूले। निर्वाचन पनि तपाईँको चाहिँ एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको पैसाको आधारमा निर्वाचन गराउने, आफ्ना एजेन्सीहरूलाई बढीभन्दा बढी पैसाको बलमा चाहिँ निर्वाचनबाट जिताउने हैन। दुवैतर्फ चाहिँ त्यो रूपले लगानी गर्ने, त्यो रूपले चाहिँ आफ्ना चाहिँ प्रायोजित खालका चाहिँ क्यान्डिडेटहरू चाहिँ जिताउने अनि दुई दलीय सिस्टम चाहिँ अभ्यास गरिरहने भन्दाखेरि मल्टी पार्टी डेमोक्रेसी भनेर भन्ने, भन्दाखेरि विचारको स्वतन्त्रता भनेर भन्ने। तर त्यो विचारको स्वतन्त्रता र मल्टी पार्टी डेमोक्रेसीको आवरणमा के गर्ने त भन्दाखेरि चाहिँ पुँजीको चाहिँ प्रभुत्व कायम राख्दिने, वित्तीय एकाधिकार पुँजीको प्रभुत्व कायम राख्दिने। वित्तीय एकाधिकार पुँजीको प्रभुत्व कायम राख्नका लागि त दुईटा पोल खडा गरेर गरिरहनु पर्यो हैन।
धेरै पोल खडा गर्दाखेरि के हुने भयो त भन्दाखेरि चाहिँ आखिरमा चाहिँ धेरै पोल खडा गर्दाखेरि त भोलि त चाहिँ आफ्नो स्वार्थअनुसार त कतिपय घटकहरू मिल्ने गठबन्धन गर्ने सम्झौता गर्ने यो वेबाट जाने भए होइन गठबन्धन गरेर जाने भए चाहिँ त्यो पनि उनीहरूलाई चाहिँ सुपाच्य हुने भएन चाहिँ त्यसले गर्दाखेरि उनीहरू के चाहन्छन् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुई दलीय सिस्टम कायम राख्ने कसैको पनि मेजोरिटी हुन नदिने सकेसम्म कसैको मेजोरिटी हुन नदिने होइन मेजोरिटी हुन नदिने चाहिँ र छेनछेनमा चेन्ज गरिरहन पाउने चाहिँ छेनछेनमा गभर्मेन्ट चेन्ज गरिरहन पाउने होइन यस्तो खालको चाहिँ प्रणालीमा चाहिँ उनीहरू लान खोज्दैछ अथवा अर्को शब्दमा भन्ने हो भने हङ पार्लिमेन्टको मोडलमा लैजान्छ हङ पार्लिमेन्टको मोडलमा लैजान्छ हङ पार्लिमेन्ट भनेको एक प्रकारको त्रिसङ्कुच प्रकारको संसद हो त्रिसङ्कुच प्रकारको संसदमा गइसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ स्थिरता र स्थायित्व हुँदैन सरकारले स्थिरता र स्थायित्व दिन सक्दैन होइन कहिले एउटा गभर्मेन्ट बन्छ कहिले अर्को गभर्मेन्ट बन्छ छेनछेनमा 6 महिना वर्ष दिनमा चेन्ज भएको भइरहन्छ त्यस कारणले अहिले शक्ति राष्ट्रहरूको स्ट्राटेजी भनेको जसरी भए पनि अस्थिरता क्रिएट गर्ने अस्थिरता क्रिएट गर्ने सिस्टम त्यही अस्थिरताको परिणामस्वरूप शक्ति राष्ट्रहरूले खेलेको चलखेलको परिणामस्वरूप तपाईँहरूको 2/3 पार्टी फुटेर धुजा बन्यो अब त्यसको पछाडि अब निश्चय पनि चाहिँ होलान् षड्यन्त्रहरू हुनसक्छ तिगडमहरू हुनसक्छ हुन सक्दैन भनेर भन्न सकिँदैन हुनसक्छ होइन त्यस कारणले हामीले चाहिँ भनेको विषय के हो त भन्दाखेरि डेमोक्रेटिक मुभमेन्ट एउटा चरण पुरा गरिसकेपछि राष्ट्रियताको स्वाधीनताको मुभमेन्टमा हामी केन्द्रित रहनुपर्छ स्वाधीनताको मुभमेन्टमा केन्द्रित रहने भनेर भनेको नि सबै प्रकारका षड्यन्त्रहरू कन्स्पिरेसीहरू घेराबन्दीहरूलाई चिर्दै लैजाने कुरा हो सबै प्रकारका कन्स्पिरेसीहरूलाई षड्यन्त्रहरूलाई चिर्दै लैजाने सक्ने खालको नीति तय गर्न सक्यौँ पार्टीले त्यो नीति तय गर्न सक्यौँ त्यही अनुसारको जनमत तयार गर्दै लैजाने त्यो अनुसार नेता कार्यकर्ता पार्टी पङ्क्तिलाई तयार गर्दै लैजाने कुरा हुन्छ होइन र त्यो अनुसारको नीति कार्यक्रम र विचार बनाउन सकेनौँ भने चाहिँ उसको घेराबन्दीमा पर्न पनि बेर लाग्दैन चाहिँ त्यसो भएको हुनाले विगत कालका चाहिँ सीमाहरू कमी कमजोरीहरू कहाँ उसको घेरामा पर्यौँ परेनौँ यी सबै समीक्षा गर्दै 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 गएर चाहिँ उसको घेराबाट कसरी मुक्त हुने होइन उसको घेराबाट कसरी मुक्त हुने भनेको के हो त भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ तपाईँको विचारमा कहाँ केन्द्रित हुनु पर्यो त भन्दाखेरि स्वाधीनताको आन्दोलनमा केन्द्रित हुनु पर्यो होइन मुलुकको स्वाधीनताको आन्दोलनमा केन्द्रित हुनु पर्यो वैचारिकले फन्डामेन्टली रूपले त्यहाँ केन्द्रित हुनु पर्यो दोस्रो कुरा त्यसले के डिमान्ड गर्छ त भन्दाखेरि चाहिँ बृहत रूपमा देशभक्त कम्युनिस्टहरू क्रान्तिकारीहरू एकीकरणको माग गर्छ एकताको माग गर्छ त्यहाँ केन्द्रित हुनु पर्यो तेस्रो कुरा के माग गर्छ त भन्दाखेरि कम्युनिस्टहरू मात्रै देशभक्त त छैन कम्युनिस्टहरू मात्रै राष्ट्रवादी त छैन अरू पनि राष्ट्रवादी हुन्छन् अरू पनि देशभक्त हुन्छन् त्यसैले अरू देशभक्तहरू अरू राष्ट्रवादीहरूलाई पनि कुनै न कुनै ढङ्गले मोर्चाबन्दी गर्दै गोलबन्द गर्ने जुक्ति निकाल्नु पर्यो होइन चौथो कुरा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ साम्राज्यवादले अस्थिरता क्रिएट गर्न खोज्छ विदेशी शक्ति राष्ट्रहरूले अस्थिरता क्रिएट गर्न खोज्छ हामीले स्थिरताको बाटो खोज्नु पर्यो स्थायित्वको बाटो खोज्नु पर्यो नियमितताको बाटो खोज्नु पर्यो होइन यो ढङ्गले लैजानु पर्यो अब उसले अस्थिरता क्रिएट गर्नलाई के गर्छ त भन्दाखेरि ऊ इनर स्ट्रगलमा लाग्छ होइन बढीभन्दा बढी इनर स्ट्रगलमा लाग्छ मार्क्सवादको विकासको क्रममा हामी विगत कालमा सोच्ने गर्थ्यौँ मार्क्सको पालामा होस् या लेनिन या माओको पालामा हामी क्लास स्ट्रगलमा बढी खोज्ने गर्थ्यौँ मेजर क्लास स्ट्रगल हो भनेर क्लास स्ट्रगलमा बढी खोज्ने गर्थ्यौँ क्लास स्ट्रगल हो मेजर कुरा हो तर यही कुरालाई चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरूले पनि बुझेर चाहिँ अहिलेको परिस्थितिमा के छ त भन्दाखेरि क्लास स्ट्रगलको मैदानभन्दा पनि चाहिँ इनर स्ट्रगलमा बढी जोड दिइरहेको छ इनर स्ट्रगलमा कहाँ जोड दिइरहेको छ उसले भन्दाखेरि पद र पैसाको प्रलोभनमा बढी जोड दिन्छ होइन पद र पैसाको प्रलोभनमा बढी जोड दिएर चाहिँ दलहरू बिच विभाजन गराउने टुटाउने फुटाउने अथवा चाहिँ टुटाउन सकेन भने गुट खडा गरिदिने गुटै गुट खडा गरिदिएपछि त त्यो दललाई त के नामै अर्थै रहेन त्यो दलको त चाहिँ होइन त्यो त प्लेटफर्म जस्तो परिणत हुन्छ चाहिँ गुटहरूले चलाउने खालको वेमा जान्छ त्यसैले गुटहरू चाहिँ चलाउनका लागि गुटै गुट बनाउनका लागि त्यो वित्तीय एकाधिकार दलाल पुँजीवादको चाहिँ प्रवृत्ति अनुसार के गर्छ त भन्दाखेरि चाहिँ व्यक्ति विषय पदको प्रश्न उठाइदिने अनि के अरे आफ्नो महत्त्वाकांक्षी उठाइदिने गुटको प्रश्न उठाइदिने स्रोत र साधन परिचालन गरिदिने गुटहरूको नाममा स्रोत र साधन परिचालन गरिदिने त्यो गरिदिएपछि के हुन्छ त गुटै गुट बनाउन थाल्छ त्यसकारणले अहिलेको त्यो सबै कुरा जान्दा जान्दै पनि तपाईहरु बीचमै गुड्छ तपाईहरु बीचमै फोड्छ राष्ट्रिय स्वाधीनताको तपाईहरु नजानेर त होइन नि त राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर पार्ने सबभन्दा उत्तम बाटो कहाँ रहेछ त भन्दाखेरि चाहिँ गुटै गुटमा पार्टी विभाजन गरिदिने हैन गुटै गुटमा पार्टी विभाजन त्यो नै सबभन्दा अचूक स्तरको रूपमा उले प्रयोग गरिरहेको छ यो अचूक स्तरबाट हामी कसरी मुक्त हुने भन्ने प्रश्न नै अहिलेको च्यालेन्जको विषय हो तपाईहरुलाई थाहा छ यो उले अस्त्र प्रहार गरेको छ भन्ने थाहा छ
तैपनि त्यो अस्त्रबाट बच्न सकिरहनु भएको तपाईँ आफू त्यो त शिक्षा लिँदै जाने कुरा हो कहिले बच्यो होला कहिले बच्न सकेन होला होइन तर शिक्षा लिँदै लिँदै बच्ने प्रयास गर्दै लाने कुरा हो नि यो एमसिसी पारित गरिसके पछाडि अमेरिकाको चलखेल व्यापक भयो नेपालमा भनेर चीनले अलिकता सशङ्कित दृष्टिकोणले हेर्न थालेको छ त्यसको परिणामस्वरूप नेपालमा अब केही दिन पछाडि चिनिया विदेश मन्त्रीको आगमन हुँदैछ यसलाई कसरी हेर्नु भएको छ अब विदेश मन्त्रीहरूको अतिथिहरूको आगमन भेटघाट छलफल कुराकानी संवाद भ्रमणहरू हुन सक्छ यो स्वाभाविक प्रक्रिया हो तर बिआरआईलाई अमेरिका सुन्नुस् न अमेरिकाले कमजोर बनायो चिनिया कुरा त कम्प्लेन गर्न दिनुस् न कुरा नै कम्प्लेन नगरिकन तपाईँ बीचबीचमा कुरा काट्नुहुन्छ प्रश्न गर्नै हुँदैन भन्नुहोस् हैन अब पहिलो कुरा त के हो त भन्दाखेरि चाहिँ तपाईँको एमसिसी पास गरिसकेपछि तपाईँ कहाँबाट कुरा सुरु गर्नुभयो भने एमसिसी पास गरिसकेपछि अमेरिकन चलखेल बढेको छ भनेर भन्नुभयो भनेर विदेश मन्त्री त्यो कुराको बारे टुङ्गो नहुँदै तपाईँ चाइना कुरा उठाउनु भयो हैन चाइना कुरा टुङ्गो नहुँदै तपाईँ बिआरआईको कुरा उठाउनु भयो त्यसले क्वेसन त तपाईँ एक ठाउँमा केन्द्रित गर्नुहोस् न त्यो क्वेसन त पुरा गर्न दिनु पर्यो हैन त्यस कारणले गर्दाखेरि एउटा सिस्टम चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा इस्यु उठान गरिसकेपछि त्यसलाई कमसेकम इन्डिङ गर्न दिनुपर्छ अब अमेरिकाको चलखेल बढेर चिनिया विदेश मन्त्री आगमन अब अमेरिकाको चलखेल निश्चित रूपले बढेको चाहिँ छ हैन निश्चित रूपले बढेको चाहिँ छ अहिलेको शक्ति राष्ट्रहरूको टकरावको स्थितिको साथै नेपालको कन्टेक्स्टमा विगत केही वर्षहरूदेखि अमेरिकाको चलखेल गुणात्मक रूपले हत्तै बढेको चाहिँ छ र तपाईँले देख्नु भएको छ सदनबाट एमसिसी सदनबाट अनुमोदन गर्ने कुरा नेपालको आन्तरिक मामला हो अमेरिकासँग जोडिएको चाहिँ तपाईँ उसले बोल्नुपर्ने मामला होइन चाहिँ तर उसले बारम्बार चाहिँ नेताहरू आएर उसका अधिकारीहरू आएर जो मतलब प्रेसराइज गर्यो त्यो नेपालको आन्तरिक मामलामाथिको ठाडो हस्यप हो अधिकारीहरूले एमसिसीका अधिकारीहरूले प्रेसर गरिरहे त्यस कारण त्यो ठाडो हस्यप हो नि उनीहरूसँग हामी सदनमा अनुमोदन गर्छौँ भनेर एग्रिमेन्ट गरेको त होइन त गरेको त ओली सरकारले सदनमा लैजान्छौँ भनेर निर्णय गरेको हो ओली सरकारले गरेको त आन्तरिक मामला हो नि उनीहरूसँग जोडिएको मामला त होइन त उनीहरूसँग सरोकार राख्नुपर्ने मामला त होइन त चाहिँ उनीहरूले किन प्रेसर गरे त्यस कारणले गर्दाखेरि यो यस्तो यस्तो खालका मिसनको कारणले गर्दाखेरि स्ट्राटेजिक इस्यु भएको कारणले गर्दाखेरि उनीहरू त्यो रूपले चाहिँ हस्तक्षेप गर्दै हिँड्न थाले चाहिँ एउटा त्यो त्यसपछि अब अहिले एमसिसी चाहिँ तपाईँको चाहिँ 12 बुँदे व्याख्यात्मक विश्लेषण सहितको चाहिँ घोषणा सहितको अनुमोदन भइसकेपछि उनीहरू निश्चित रूपले तीव्र गतिमा अगाडि बढेको छ तपाईँले देख्नु भएको छ बुझ्नु भएको छ अस्ति दलाई लामाको जन्मदिवसको नाममा चाहिँ तपाईँको आवरणमा चाहिँ फ्री टिबिटेनहरूको गतिविधिहरू जावलाखेलमा पनि गतिविधि गरे उता चाहिँ तपाईँको के अरे बौद्धमा पनि गतिविधि गरे स्वयं अमेरिकन एम्बेसडर ब्रिटिस एम्बेसडर अस्ट्रेलियन एम्बेसडरहरू समेत ग्यादरिङ गरेर चाहिँ जुन ढङ्गले गतिविधि गरे नेपालको भूभागलाई प्रयोग गरेर तिब्बतलाई स्वतन्त्र बनाउने अमेरिकाको मिसन हो निश्चित रूपले जुन खालको गतिविधि गरे त्यो के हो त भन्दाखेरि चाहिँ त्यो नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप हो त्यो स्वयं राजदूतहरू त्यो ढङ्गले इन्भल्भ भएर चाहिँ जुन गतिविधिहरू गरे त्यो नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप हो त्यसकारणले नेपालको आन्तरिक मामलामाथिको हस्तक्षेप गर्ने प्रक्रिया तीव्रतर रूपमा बढिरहेको छ एउटा पोइन्ट त्यो अब दोस्रो कुरा चिनिया विदेश मन्त्रीको सन्दर्भको प्रसङ्ग जो उठाउनु भयो मैले अघि पनि भने कुनै पनि मुलुकको विदेश मन्त्रीहरू कुनै पनि मुलुकको अतिथिहरू कुनै पनि मुलुकका पदाधिकारीहरू चाहिँ हैन आउट जाउट भेटघाट भिजिट औपचारिक या अनौपचारिक भेटघाटहरू हुन सक्छ हैन राज्यहरूलाई त्यो स्वतन्त्रता छ राज्यका जुन समय र कालखण्डमा जस्तो परिस्थितिमा बीचमा आगमन भयो नि वार्ता गर्ने कुराको स्वतन्त्रता छ भेटघाट गर्न पाउने खालको स्वतन्त्रता छ हैन गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ मतलब हामीले हेर्ने कुरा के हो त भन्दाखेरि नेपालको आन्तरिक मामलामा सार्वभौम अधिकारमाथि हस्तक्षेप हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने कुरा त्यहाँनिर हो सार्वभौम अधिकारको प्रश्न उठाउने हो भने त चीनले त अहिलेसम्म त सार्वभौम अधिकार खण्डित गर्ने कुरा त कुनै पनि प्रस्ताव गरेको छैन हैन कुनै पनि कुरा उठान गरेको छैन त्यस कारणले गर्दाखेरि चाहिँ सार्वभौम अधिकार खण्डित नभएको कुरासँग चाहिँ हैन अमेरिकासँग जोडेर जो सार्वभौम अधिकार खण्डित गरेर आइरहेको छ सार्वभौम अधिकार खण्डित गर्ने प्रश्न र सार्वभौम अधिकारको क्वेसन नउठाउने खण्डलाई एउटै ठाउँमा जोडेर लाने कुरा त बेठिक हो नि तर केही न केही शङ्काको दृष्टिकोणले त हेरेको छ त होला उनीहरू जस्तो अमेरिकाको चलखेल बढिरहेको बेलामा चिनिया आगमनले यहाँ केही न केही सङ्केत त पक्कै दिन्छ भनेर मान्छेहरूले प्रश्न गरिरहेका छन् त्यो त अब होला शङ्का होला मान्छेलाई शङ्का लाग्न पाउने कुरा त्यो अलग कुरा हो चाहिँ हामी त फ्याक्टमा हेर्नु पर्यो अब फेरि अमेरिकाको फ्याक्टमा हेर्नु पर्यो नि
अमेरिका र चाइनाको बीचको प्रतिद्वन्दिता होला, उनीहरूको प्रतिस्पर्धा होला। यो बिचमा प्रश्न गर्दै गर्दा फेरि फ्लोर क्रस गर्नुभयो भन्न सक्नुहुन्छ। त्यो कारणले गर्दा यो बिचको तपाईँको संवाद सिद्ध्याउनुहोस्, त्यसपछि म प्रश्न गर्छु। ठिक छ, मतलब त्यो चाहिँ तपाईँको संवाद उनीहरू बिचमा प्रतिस्पर्धा हुनसक्छ, अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ, द्वन्द्व हुनसक्छ, शक्ति राष्ट्रहरूको टकराव हुनसक्छ, होइन? त्यो हुनसक्ने कुरालाई अन्यथा मान्न सकिँदैन चाहिँ, हुनसक्छ। हामीले नेपालको सन्दर्भमा हेर्दाखेरि के हेर्ने हो त भन्दाखेरि नेपालको सार्वभौमाधिकार खण्डित गर्छै गर्दैन, नेपालको स्वाधीनतालाई खण्डित गर्छै गर्दैन, हस्तक्षेप गर्छै गर्दैन। क्वेसन त्यहाँबाट हेर्ने हो नि। त्यहाँबाट क्वेसन हेर्दा त्यसरी हेर्दाखेरि तपाईँको के हो त, अमेरिकी अहिले पछिल्लो समयमा गरेका गतिविधिहरूले नेपालको सार्वभौमाधिकार प्रक्रियामा छ, खण्डित गर्ने प्रक्रियामा देखिन्छ भने चिनिया गतिविधिले अहिलेसम्म नेपालको सार्वभौमाधिकार खण्डित गर्ने खालको घटना प्रक्रिया त केही पनि देखिएको छैन। अनि सार्वभौम अधिकारलाई खण्डित गर्ने प्रक्रिया कहीँ नदेखिएको चाहिँ शक्तिलाई चाहिँ अमेरिकासँग तुलना गर्न मिल्छ? अहिले हामीले तुलना गरिदिन मिल्छ? नेपाल र चाइनाको आफ्नो प्रायको सम्बन्ध। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने अमेरिकाले नेपालमा चलखेल गरिरहँदा उसको नेपालमा मात्रै स्वार्थ होइन, नेपाललाई लिएर चिनियासम्म पनि उसको स्वार्थ हुनसक्छ। त्यो कारणले गर्दा चीनले नेपाललाई शङ्काको दृष्टिकोणले हेर्न सक्ने त थुप्रै आधारहरू छन् नि होला। उसले शङ्काको दृष्टिकोणले हेर्न सक्छ। नेपालले हेर्ने तिब्बतको विषयलाई लिएर तिब्बतीयन फ्री तिब्बत एक्टिभिटीलाई लिएर नेपालमा जुन किसिमको चाहिँ मुभमेन्ट चलाइरहेछ नि अमेरिकाले, त्यसमा त चीनको हस्तक्षेप नेपालमा नहोला भनेर भन्न सकिन्छ। त्यही त हामीले हेर्ने कुरा के हो त भन्दाखेरि नेपालको स्वाधीनताको प्रश्नलाई राखेर हेर्ने हो। अमेरिका र चाइनाको बिचको रिलेसनको सन्दर्भमा उनीहरूसँग सोध्ने कुरा हो। अमेरिका र चाइनाको बिचको रिलेसन के छ, कति तिक्तता छ, कति सम्बन्ध राम्रो छ या तर हाम्रो कमजोरीको कारणले गर्दा विदेशी राष्ट्रहरू जुझ्ने खालको प्रवृत्ति हुनु भएन हाम्रो देशमा। यो कुरा उहाँहरूसँग सोध्ने विषय हो, उनीहरूसँग सोध्ने विषय हो। हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको टेरिटोरीलाई प्रयोग गर्ने दिनु हुँदैन, नेपालको भूभागलाई कुनै पनि मुलुकको विरुद्धमा प्रयोग गर्ने दिनु हुँदैन र त्यसमा पनि सैन्य अखडा बन्न दिनु हुँदैन, सैन्य गतिविधि गर्न दिनु हुँदैन। असंलग्न परराष्ट्र सिद्धान्तअनुसार, पञ्चशीलको सिद्धान्तअनुसार र कुनै पनि अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण संवादको तरिकाबाट जानुपर्छ र त्यहाँबाट निकास खोज्नुपर्छ भनेर भनिरहेको अवस्था अनुसार त्यो मान्यता र त्यो प्रिन्सिपल अनुसार जानुपर्छ। सन्दर्भ अमेरिकासँग जोडिएको सन्दर्भमा अमेरिकासँगै सन्दर्भमा हेर्नुपर्छ, चीनसँग जोडिनु हुँदैन। चीनसँगको रिलेसनको सन्दर्भमा नेपाल र चीनसँगको रिलेसनको सन्दर्भमा दुई पक्षीय मुलुकै सन्दर्भमा हेर्नुपर्छ, अमेरिकासँग जोड्नु उपयुक्त हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि होला उनीहरूले प्लेग्राउन्ड बनाउन खोज्ला नेपाललाई, हामीले प्लेग्राउन्ड बनाउन नदिने हुन्छ। केही हदसम्म दिइसकेको भन्ने लाग्दैन अहिलेसम्म। अब त्यो चाहिँ त्यही त, अब यो प्लेग्राउन्ड चाहिँ कति दिएको छ छैन, अमेरिकालाई थोरै प्लेग्राउन्ड भए पनि खेल्ने अवसर दिइसकेको छैन के छ। त्यसले गर्दा चीनले चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेरेको। यो त शक्ति सन्तुलनको अवस्थामा निर्भर रहने कुरा हो। हामी टोटली अमेरिकी हस्तक्षेपबाट मुक्त गराउन चाहन्छौँ नि, तर सक्छौँ सक्दैनौँ त। अहिले हाम्रो ताकतले सक्छौँ सक्दैनौँ त हेर्ने कुरा हो नि, होइन? ताकतले सक्छौँ सक्दैनौँ भनेर हेर्नु पऱ्यो नि त। दुईटा चाहिँ तपाईँको बडे बडे दलहरू चाहिँ तपाईँको अमेरिकाले जे भन्यो त्यही अनुसार हुबाहु जान तयारी छ। अमेरिकन सेना क्याम्प ल्याउन तयारी छ। तपाईँले देख्नु भएन ओली सरकारको पालामा चाहिँ के अरे प्रदीप गेवालीले चाहिँ अमेरिका गएर चाहिँ तपाईँको नेपालको स्ट्राटेजिक पार्टनरसिपमा हामी जान तयारी छौँ, आइपिएसमा जान तयारी छौँ भनेर चाहिँ के अरे अमेरिकाले घोषणा गरेकै हो, होइन? स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी एग्रिमेन्ट गर्नुपर्छ भनेर चाहिँ ड्राफ्ट तयार गरेकै हो। नेपाली सेनाको चाहिँ सेनापतिले एग्री नगरेपछि मात्रै त्यो अड्किएको अवस्था हो, होइन? अमेरिकन सेनापतिहरू चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ सैनिक क्याम्प राख्नका लागि चाहिँ सर्वे गर्नलाई नेपाल आएकै हो, भिजिट गरेकै हो चाहिँ, होइन? 5 खालमा उपयुक्त हुन्छ भनेर 5 खालमा भिजिट गराउन लगेकै हो चाहिँ। यो सबै परिघटनाले त तपाईँको दुईटा शक्ति मतलब दुईटा चाहिँ मतलब दलहरू चाहिँ जो लार्जेस्ट पार्टीमा रहेको दलहरू चाहिँ त तपाईँको चाहिँ सैनिक क्याम्प राख्नका लागि त उनीहरू मोरली रूपले त उनीहरूले त ठाउँ त दिइसक्यो त। अहिले जुन दुई दलको कन्सेप्ट ल्याइरहेछन् नि मिडियादेखि लिएर पोलिटिक्समा यसैको उपज हो, त्यसैको उपज हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ त अहिले त हामी त चाहिँ अत्यन्तै कमजोर पोजिसनमा छौँ, होइन? माओवादी सबैभन्दा कमजोर स्थितिमा छ, थर्ड पोजिसनमा, शान्ति प्रक्रिया पछाडि कमजोर पोजिसनमा छौँ हामी त चाहिँ, होइन? शान्ति प्रक्रियादेखि यो परिवर्तनका मुद्दाहरूको नेतृत्व त हामीले गरेको हो, तर डिसिसन मेकिङको प्रक्रियामा हेर्दाखेरि त हामी त कमजोर पोजिसनमा छौँ त। हामी एउटैले डिसाइड गरेर त हुनेवाला त छैन त चाहिँ,
त्यस कारणले हाम्रो कमजोर पोजिसनमा त तपाईँ के त भन्दाखेरि चाहिँ सके पुरै छेक्ने हो चाहिँ नसके पनि आंशिक रूपले छेक्ने कोसिस त गर्नु पर्यो नि हैन हाम्रो आफ्नो ताकत अनुसार त आंशिक रूपले त गर्नु पर्यो नि हैन हामी 100% चाहिँ हामी कन्ट्रोल गर्ने कोसिस गर्छौँ तर अहिले 10% सक्नु भएन भने आंशिक रूपमा भए पनि अहिले हाम्रो शक्ति अनुसार 10% मात्रै कन्ट्रोल गर्न सक्ने अवस्था छ भने 10% पनि छोडिदिने भन्ने कुरा त आउँदैन नि त्यस कारणले गर्दाखेरि तपाईको यो त पावर ब्यालेन्सको अवस्था शक्ति सन्तुलनको अवस्था तर तपाईहरु जनतामा देशको अवस्था यस्तो छ देशको राजनीतिक अवस्था यस्तो छ विदेशी शक्तिहरू चलखेल गरिरहेका छन् भनेर एउटा प्रतिपक्षको रूपमा बस्न पनि त सक्नुहुन्छ नि हैन त्यो तपाईहरु सत्ता लिप्त भएर जुन किसिमबाट अगाडि बढिरहनु भएको छ अब यो जनताले माओवादीलाई पनि अन्य दलकै एउटै क्याटेगोरीमा राख्न सक्ने यो त स्ट्रगलको स्वरूपको कुरा हो यो त स्ट्रगलको स्वरूपको कुरा हो स्ट्रगलको स्वरूपको कुरा भनेको सडक पनि स्ट्रगलको स्वरूपको कुरा हो सदन पनि सङ्घर्षको स्वरूपको कुरा हो सरकार पनि एउटा संयुक्त मोर्चा पनि एउटा सङ्घर्षको स्वरूपको कुरा हो सङ्घर्षका थुप्रै मोर्चाहरू हुन्छन् हैन थुप्रै मोर्चाहरू हुन्छन् एउटा मोर्चाबाट मात्रै लड्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ यो परम्परागत खालको कन्सेप्ट हो त्यो कन्सेप्टले मात्रै हामी जित्न सक्दैनौँ त्यसकारणले हामीले स्ट्रगल गर्दाखेरि सबै मोर्चाहरू ओपन गर्नु सत्तामै बसेर सबै मोर्चाहरू खुला गर्नुपर्छ हामीले सडक छोडेका छौँ त सडक पनि छोडेका छैन यही त अचम्म छ सदन छोडेका छौँ त सडक पनि छोड्नु भएको छैन सत्ता पनि छोड्नु भएको छैन संसद पनि छोड्नु भएको छैन आन्दोलनको प्रकृति नै त्यही हो सङ्घर्षको प्रकृति नै त्यही हो चाहिँ सङ्घर्षको प्रकृति त्यही कारणले गर्दा जनताले तपाईहरुलाई शंकाको दृष्टिकोणले हेरिरहेका छन् हैन त्यो त चाहिँ सङ्घर्षको स्वरूप नबुझेका मान्छेहरूले क्षणिक रूपमा सङ्घर्षका स्वरूप नबुझेका मान्छेले भन्ने कुरा हो तर सङ्घर्षको स्वरूपबारे बताउँदै गइसकेपछि आन्दोलनको स्वरूपबारे प्रश्नाउँदै गइसकेपछि चाहिँ मान्छेले बुझ्दै जान्छ जनताले नबुझ्ने कुरा होइन भ्रम दिन चाहने मान्छेहरूले मात्रै नबुझ्ने गरिकन भ्रम पैदा गरेका हुन् हैन बुझ्ने मान्छेले बुझेका चाहिँ छन् कहाँ छ र छैन भन्ने कुराले अर्थ रहन्छ मुद्दा के उठाउँछ भन्ने कुरा पनि पर्छ फेसबुकहरुमा देख्नु भएको छ एम्बेसीले चाहिँ तपाईको उनको चाहिँ बारेमा प्रचार गरिरहेको अमेरिकन एम्बेसीले उनको बारेमा प्रचार गरिरहेको देख्नु भएको छैन प्रकाश अमेरिकन एम्बेसीको चाहिँ तपाईँ अनलाइनबाट चाहिँ प्रकाश सपुतको प्रत्यक्ष रूपमा अमेरिकन एम्बेसीसँग मिलेको छ त्यहीबाट त्यसको संरक्षण गरेर प्रचार गरिरहेको छ देख्नु भएको छैन त्यस कारणले गर्दाखेरि एउटा तपाईले भनेको एउटा कुरा चाहिँ सत्य हो कुरा के हो त भन्दाखेरि भ्रष्टाचारीको समस्या उनी अमेरिकन एम्बेसीसँग एनजिओ आइएनजिओसँग युरोपियन युनियनसँग मिलिएका छन् कि छैनन् उनी त्यहाँबाट सञ्चालित छन् कि छैनन् भन्ने कुरा चाहिँ परको कुरो हो तर एम्बेसीका विभिन्न कार्यक्रमहरुमा प्रकाश सपुत गएका कुराहरू त्यसले प्रचार गर्नु पनि जरुरी किन त त्यसकारणले गर्दाखेरि पहिलो कुरा त के त हेर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारीको समस्या होस् या कमिसनखोरको समस्या होस् या बेरोजगारको समस्या होस् या देह व्यापारको समस्या होस् यो आम समस्याहरू के हो त भन्दाखेरि नेपालसँग जोडिएको समस्या हो नेपालका राजनीतिक दलहरूसँग जोडिएको समस्या हो समग्र राजनीतिक प्रणालीसँग जोडिएको समस्या हो एउटा दलसँग जोडिएको समस्या त्यो भिडियोमा जुन किसिमबाट एउटा पूर्व लडाकुले आफ्नो श्रीमतीलाई विदेशमा फस्दै गरेको श्रीमतीलाई फिर्ता ल्याउनु पर्यो भनेर आफ्ना नेतासँग त्यो जनयुद्धकालीन फोटोसँगै युद्ध लडेको त्यो ड्रेसअप सहितको फोटो र एउटा चिठी दिँदाखेरिमा त्यो फालेको दृश्य साँच्चीकै भयावह छ अब यो यस्ता खालका कतिपय परिघटनाहरूको बारेमा जो देखाएको छ यथार्थ कति हो कहीं न कहीं यथार्थ फरक पनि छ नि हैन यथार्थ कति हो होइन थाहा छैन त्यो चाहिँ पुष्टि आज माओवादी नेताहरूको अवस्था त त्यही हो नि यो चाहिँ तपाईको के हो त भन्दाखेरि यो माओवादीका विरुद्धमा प्रायोजित ढङ्गले चाहिँ हमला गर्ने तरिका हो बदनाम गराउने तरिका हो हैन विद्रूपीकरण गर्ने तरिका हो त्यस कारणले गर्दाखेरि होला उहाँको कला राम्रो होला उहाँको सङ्गीत राम्रो होला उहाँको सृजनशीलता राम्रो होला हैन त्यो कलात्मक पक्षको बारेमा हामी केही भन्ने कुरो भएन तर अन्तर्वस्तु र विषयवस्तुको हिसाबले विचारको हिसाबले बेरोजगारको समस्या विकृतिको समस्या देह व्यापारको समस्याको बारेमा माओवादीसँग मात्रै जो जोड्न खोज्नु भएको छ यो नितान्त आग्रह र पूर्वाग्रहमा अन्तर्निहित छ कि त यो भन्न सक्नु पर्यो विगत कालमा पञ्चायतको कालमा देह व्यापार थिएन भनेर भन्न सक्नु पर्यो बेरोजगार थिएन भनेर भन्न सक्नु पर्यो के अरे वैदेशिक रोजगारको समस्या थिएन भनेर भन्न सक्नु पर्यो काङ्ग्रेसको कालमा चाहिँ त्यो समस्या थिएन भनेर भन्न सक्नु पर्यो एमालेको कार्यकालमा चाहिँ त्यो समस्या थिएन भनेर भन्न सक्नु पर्यो काङ्ग्रेस र एमाले त 3 दशकदेखि त लगातार रूपले चाहिँ रुलिङ गरिराखेकै छ त हैन अनि कसैको सन्दर्भमा चाहिँ चोखो हुने चाहिँ कसैको सन्दर्भमा मात्रै यो जोडिने भन्ने कुरा कहीँ मिल्छ यो चाहिँ तपाईहरु यति विचलित बन्नुहुन्छ कि कहिलेकाहीँ एउटा कलाकारले गाएको गीतको विषयलाई लिएर चर्को टीका टिप्पणी आलोचना किन गर्न पर्छ मान्नेज्यू बताइदिनुस् त
अब यो चाहिँ तपाईँको अब सबै त मैले बुझ्न पाएको छैन। पृष्ठभूमि त थाहा छैन, नर्मल्ली कन्सेप्ट केही कुरा चाहिँ प्रकाश सपुतले गाएको पीर एल्बममा जनयुद्धकालीन घटनाक्रमहरूलाई उजागर गरिएको थियो। अब बेरोजगार क्या मैले बुझेको चाहिँ के हो, एउटा कलाकारिता, एउटा सिर्जना, एउटा सर्जकले उत्पादन गरेको सिर्जना बेरोजगारको समस्या हो। बेरोजगारको समस्या हो, आर्थिक विपन्नताको समस्या हो, दरिद्रताको समस्या हो। आर्थिक विपन्नताको समस्याको कारणले गर्दाखेरि, बेरोजगारको समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँको कतिपय चाहिँ तपाईँको मतलब चारित्रिक रूपले चाहिँ तपाईँको देह व्यापारमा लागेको भन्ने खालको प्रसङ्ग जोडिएको छ हैन। त्यो कुरा त्यसमा यत्रो एग्रेसिभ हुनुपर्ने कुरा के थियो? माओवादी आन्दोलनसँग मात्रै जोडिएको विषय हो र त्यो? यो विषय माओवादी आन्दोलनसँग मात्रै जोडिएको विषय हो र? सिंहको देशको प्रश्न होइन र? सिंहको पार्टीसँग, सबै पार्टीसँग जोडिएको विषय होइन र? मुलुकको बेरोजगारको समस्या माओवादीसँग मात्रै जोडिएको समस्या हो र? हैन, मुलुकमा पैदा हुने विकृति विसङ्गति माओवादीसँग मात्रै जोडेको समस्या हो र? तर एउटा कुरा के छ भने जसले ठुलो सपना देखायो, जसले परिवर्तनको वाहक बन्छु भनेर क्रान्ति गर्यो, अपेक्षा त त्यही पार्टीसँग जनताको बढी हुन्छ नि। हो, निश्चित रूपले हो। तर अहिले चाहिँ माओवादीको तपाईँको चाहिँ माओवादीले भनेको समाजवादी क्रान्ति भएको छ र? माओवादीले भने अनुसारको व्यवस्था आएको छ र? अहिले व्यवस्था त सङ्घीय लोकतान्त्रिक व्यवस्था तपाईँहरूकै व्यवस्थामा छ देश। अहिले त आन्दोलनको प्रक्रियामा छ, सङ्घर्षको प्रक्रियामा छ। मैले अघिदेखि नै सुरुदेखि नै भनिरहेको छु, डेमोक्रेटिक मुभमेन्ट मात्रै एक अंश पुरा भएको छ, राष्ट्रिय स्वाधीनताको आन्दोलन पुरा भएकै छैन। त्यस कारणले समाजवादी क्रान्ति त झन् दूर टाढाको विषय छ। एउटा सर्जकमाथि किन प्रहार गर्दाखेरि यो प्रक्रिया, एउटा कलाकारमाथि किन प्रहार गर्नु? आन्दोलनको प्रक्रियाको चरण होइन, विकृति र विसङ्गतिको चर्चा गर्ने क्रम माओवादीको समस्या मात्रै हो र भनेर भन्नु खोजेको चाहिँ माओवादीले मात्रै फोकसिङ गर्नुपर्ने जरुरी किन? यो समस्या के काङ्ग्रेसको छैन र? यो समस्या के एमालेको होइन र? यो समस्या के अरू दलको होइन र? यो समस्या के दरबारीहरूको होइन र? एउटा माओवादीको मात्रै फेवा हो र यो चाहिँ? माओवादीको कारणले हो र यो चाहिँ? त्यस कारणले बेरोजगारको समस्या आम रूपमा, बेरोजगारको समस्या आम रूपमा, गरिबीको समस्या आम रूपमा चाहिँ तपाईँको चाहिँ समस्याको प्रश्न त माओवादीको प्रश्न हो। त्यहाँ देह व्यापार बाहेकहरू बेरोजगारदेखि लिएर अन्य गरिबीका समस्याहरूलाई, जनयुद्धकालीन मुद्दाहरूलाई त्यो भिडियोले समेटेको छ नि मान्यज्यू? होइन, त्यो चाहिँ कुरा चाहिँ तपाईँ मान्छे त्यो भिडियो हेर्दै गर्दा, एक मिनट सुन्नुहोस्, बेरोजगारको समस्या माओवादीको समस्या हो र भने? माओवादीले सृजना गरेको समस्या हो र बेरोजगार? होइन, अब तपाईँहरू त मान्ने भइसक्नु भयो, तपाईँहरूलाई बेरोजगारको समस्या माओवादी जनतालाई छ क्या मान्यज्यू? त्यही त जनताको समस्या माओवादीले क्रिएट गरेको समस्या हो र? माओवादीले क्रिएट गरेको समस्या हो र? अनि क्रिएट नगरेको समस्याको बारेमा माओवादीलाई मात्रै दोषाउनु मिल्छ? के माओवादी जन्मनुभन्दा अगाडि देह व्यापार थियो कि थिएन? माओवादी जन्मनुभन्दा अगाडि बेरोजगार थियो कि थिएन? कि त थिएन भनेर भन्नु पर्यो चाहिँ? होइन भनेदेखि त चाहिँ माओवादीको चाहिँ कारणले यो समस्या जन्मेको विषय हो र यो चाहिँ? त्यसले माओवादीलाई मात्रै फोकसिङ गर्ने कुरा चाहिँ यो चाहिँ आग्रह पूर्वाग्रहमा अन्तर्निहित छ। त्यसो भए प्रकाश सपुतले तपाईँहरूलाई यस कारणले यो माओवादीलाई समाप्त गर्ने डिजाइन, माओवादी जनयुद्धलाई बदनाम गराउने चाहिँ तपाईँको चाहिँ साम्राज्यवादी डिजाइन अन्तर्निहित छ। माओवादी आन्दोलनलाई बदनाम गराउने साम्राज्यवादी डिजाइन अन्तर्निहित छ। त्यस कारणले तपाईँले देख्नु भएको छ, फेसबुकहरूमा देख्नु भएको छ, एम्बेसीले चाहिँ तपाईँको उनको चाहिँ बारेमा प्रचार गरिरहेको, अमेरिकन एम्बेसीले उनको बारेमा प्रचार गरिरहेको देख्नु भएको छैन? प्रकाश अमेरिकन एम्बेसीको चाहिँ तपाईँ अनलाइनबाट चाहिँ प्रकाश सपुतको प्रत्यक्ष रूपमा अमेरिकन एम्बेसीसँग मिलेर त्यहीँबाट त्यसको संरक्षण गरेर प्रचार गरिरहेको छ, देख्नु भएको छैन? त्यस कारणले गर्दाखेरि एउटा तपाईँले भनेको एउटा कुरा चाहिँ सत्य हो। कुरा के हो त भन्दाखेरि भ्रष्टाचारीको समस्या। उनी अमेरिकन एम्बेसीसँग, एनजिओ आइएनजिओसँग, युरोपियन युनियनसँग मिलिएका छन् कि छैनन्, उनी त्यहाँबाट सञ्चालित छन् कि छैनन् भन्ने कुरा चाहिँ परको कुरो हो। तर एम्बेसीका विभिन्न कार्यक्रमहरूमा प्रकाश सपुत गएका कुराहरू त्यसले प्रचार गर्नुपर्ने जरुरी किन त? उसको संरक्षण गर्नुपर्ने जरुरी किन त? नेपालको आन्तरिक मामलाको बारेमा होइन? त्यस कारणले गर्दाखेरि पहिलो कुरा त के त हेर्नुपर्छ भन्दाखेरि भ्रष्टाचारीको समस्या होस् या कमिसनखोरको समस्या होस् या बेरोजगारको समस्या होस् या देह व्यापारको समस्या होस्, यो आम समस्याहरू के हो त भन्दाखेरि नेपालसँग जोडिएको समस्या हो, नेपालका राजनीतिक दलहरूसँग जोडिएको समस्या हो, समग्र राजनीतिक प्रणालीसँग जोडिएको समस्या हो। एउटा दलसँग जोडिएको समस्या त्यो भिडियोमा जुन किसिमबाट एउटा पूर्व लडाकुले आफ्नो श्रीमतीलाई, विदेशमा फस्दै गरेको श्रीमतीलाई फिर्ता ल्याउनु पर्यो भनेर आफ्ना नेतासँग त्यो जनयुद्धकालीन फोटोसँगै युद्ध लडेको त्यो ड्रेसअप सहितको फोटो
र एउटा चिठी दिँदाखेरिमा त्यो फालेको दृश्य साँच्चीकै भयावह छ। अब यो यस्ता खालका कतिपय परिघटनाहरूको बारेमा जो देखाएको छ यथार्थ कति हो कहीँ न कहीँ यथार्थ फरक पनि छ नि होइन, यथार्थ कति हो होइन थाहा छैन। त्यो चाहिँ पुष्टि आज माओवादी नेताहरूको अवस्था त त्यही हो नि होला। कतिपय सीमा हुनसक्छ, कतिपय कमी कमजोरी हुनसक्छ, तर पुष्टि नभएका प्रमाणित नभएका कुराहरूको आधारमा चाहिँ त्यो ढङ्गले प्रचार गर्ने कुरा पनि बेठिक हुन्छ होइन। को नेताले भनेको, कसले भनेको, को मान्छे गएको तथ्य हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि। अप्रमाणित खालको कुराहरूमा चाहिँ त्यो त्यतिकै हावाडारी ढङ्गले प्रचार गर्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो माओवादीका विरुद्धमा प्रायोजित ढङ्गले चाहिँ हमला गर्ने तरिका हो, बदनाम गराउने तरिका हो होइन, विद्रूपीकरण गर्ने तरिका हो। त्यस कारणले गर्दाखेरि होला उहाँको कला राम्रो होला, उहाँको सङ्गीत राम्रो होला, उहाँको सृजनशीलता राम्रो होला होइन, त्यो कलात्मक पक्षको बारेमा हामी केही भन्ने कुरो भएन। तर अन्तर्वस्तु र विषयवस्तुको हिसाबले, विचारको हिसाबले बेरोजगारको समस्या, विकृतिको समस्या, देह व्यापारको समस्याको बारेमा माओवादीसँग मात्रै जो जोड्न खोज्नु भएको छ, यो नितान्त आग्रह र पूर्वाग्रहमा अन्तर्निहित छ। कि त यो भन्न सक्नु पर्यो विगत कालमा पञ्चायतको कालमा देह व्यापार थिएन भनेर भन्न सक्नु पर्यो, बेरोजगार थिएन भनेर भन्न सक्नु पर्यो, के अरे वैदेशिक रोजगारको समस्या थिएन भनेर भन्न सक्नु पर्यो, काङ्ग्रेसको कालमा चाहिँ त्यो समस्या थिएन भनेर भन्न सक्नु पर्यो, एमालेको कार्यकालमा चाहिँ त्यो समस्या थिएन भनेर भन्न सक्नु पर्यो। काङ्ग्रेस र एमाले त 3 दशकदेखि त लगातार रूपले चाहिँ रुलिङ गरिराखेकै छ त होइन। अनि कसैको सन्दर्भमा चाहिँ चोखो हुने चाहिँ, कसैको सन्दर्भमा मात्रै यो जोडिने भन्ने कुरा कहीँ मिल्छ? यो चाहिँ कसैको जोडिने भन्ने कुरा तपाईँहरूले जनयुद्धमा लिएर हिँडेका जनसेनाहरूलाई रोजगार व्यवस्थापन गर्ने उनीहरूको अवस्था के छ कसो छ भनेर हेर्ने त कङ्ग्रेसले एमाले भन्दा बढी तपाईँहरूले हेर्नु पर्यो नि। त्यो व्यवस्थापनको पाटोको बारेमा होइन, त्यो व्यवस्थापनको पाटोको बारेमा कुन अवस्थामा बाँचिरहेका छन्? एक मिनट सुन्नुहोस्, त्यो व्यवस्थापनको पाटोको बारेमा होइन, कसलाई कसरी एडजस्ट गर्ने, कसलाई कसरी व्यवस्थापन गर्ने पाटोको बारेमा होला, हाम्रा सीमा होला, कमी कमजोरी होला, अपुग होला, समस्या होला होइन। सबै दोष काङ्ग्रेस एमालेलाई थपेर त हुँदैन मान्ने त्यसमा। सेनाको के अरे सेनाको व्यवस्थापनको चाहिँ अभावको कारणले सिङ्गो चाहिँ भ्रष्टाचारीको समस्या पैदा भयो र? हाम्रो व्यवस्थापनको अभावको कारणले गर्दाखेरि बेरोजगार समस्या पैदा भयो र? हाम्रो व्यवस्थापनको समस्याको कारणले गर्दाखेरि देह व्यापारको समस्या पैदा भयो र? व्यवस्थापन गर्ने कुरामा सीमा रहन सक्छ, कमी कमजोरी रहन सक्छ, अपुग हुन सक्छ। हिजो सङ्घर्षको स्वरूप एउटा थियो चाहिँ तपाईँको चाहिँ युद्धको स्वरूप थियो। युद्धको स्वरूप भएको बेलामा हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना बनेर चाहिँ परिचालन भएकै अवस्था हो। अहिले सङ्घर्षको स्वरूप बदलेको चाहिँ छ, शान्तिपूर्ण सङ्घर्षको स्वरूप, नेतृत्वको पुँजीवादीकरण, शान्तिपूर्ण सङ्घर्षको स्वरूप बदलेको अवस्थामा शान्तिपूर्ण सङ्घर्षको स्वरूपमा कसरी डाइभर्ट गर्ने, कसरी लैजाने, कसरी परिचालन उल्लेख भएको के भन्ने कुराहरूको बारेमा सीमा रहन सक्छ। नेतृत्वको पुँजीवादीकरण र आदर्शको क्षयीकरण माओवादी नेताहरूमा त्यो पनि उल्लेख गरेको छ। त्यसलाई अब त्यो विचारको तहमा आलोचना गर्ने कुरालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। होला हाम्रा सोचहरू कति क्रान्तिकारी भए, कति गरे क्रान्तिकारी हुँदै गए, कति हामी आदर्शवादी भयौँ होइन, कति आदर्शबाट हामी च्युत हुँदै गयौँ भन्ने कुराहरूको सन्दर्भमा हुनसक्छ कसैलाई त्यो लाग्न सक्छ। त्यो लाग्यो भनेर आलोचना गर्ने स्वतन्त्रता छ, गर्न सक्छ। विचारको तहमा आलोचना गर्न सक्ने स्वतन्त्रतालाई हामी अन्यथा मान्दैनौँ होइन। हुनसक्छ कति ग्राउन्ड रियालिटीसँग मेल खान्छ खाँदैन एउटा परीक्षणको कुरा भयो, तर विचारको स्वतन्त्रतालाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ। तर यसको अब कसले प्रयोग गरेको छ छैन त्यो उहाँहरूले जान्ने कुरा भयो, बुझ्ने कुरा भयो होइन। मैले देखे अनुसार एउटा अनलाइनमा अमेरिकन एम्बेसीको अनलाइनबाट चाहिँ प्रकाश सपुत विभिन्न कार्यक्रमहरूमा प्रकाश सपुतलाई अमेरिकन एम्बेसीले बोलाउने गरेको छ, प्रचार गरिरहेको चाहिँ देखेँ हुँ, एउटा अनलाइनमा देखेँ हुँ चाहिँ होइन। अरू अन्तर सम्बन्ध कति हो, के हो, कसो हो, त्यो सबै त मलाई थाहा छैन। त्यसको पृष्ठभूमि थाहा छैन, त्यसो भए अरू पृष्ठभूमि मलाई केही थाहा छैन। प्रकाश सपुतलाई के भन्नुहुन्छ? होइन, व्यक्तिगत रूपले चाहिँ व्यक्ति लेनदेनको मामला भएर व्यक्तिगत रूपले भन्ने कुरा। अब उहाँको सृजनालाई के भन्नुहुन्छ? होइन, त्यही त मैले सृजनाको बारेमा त भनिहाल्यो नि। कलाको पाटोको बारेमा, सृजनशीलताको पाटोको बारेमा कुनै टिप्पणी गर्ने विषय होइन। त्यो व्यक्तिगत क्षमताको कुराहरू हुन्छ, सृजनशीलताको कुराहरू हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसले त तपाईँहरूलाई आज भनेको त विचारको कुरा गरिरहेको छु नि। विचारको कुराको सवालमा तपाईँको के हो त भन्दाखेरि बेरोजगारको समस्या, आम नेपालीको चाहिँ आम जनताको समस्या तपाईँको सबै दलसँग जोडिएको छ, सबै सरकारसँग जोडिएको छ
एउटाले मात्रै दोष थुपार्नु कुरा सोरै आना बेठिक कुरा हो। देह व्यापारको कुरा सबै राज्यको सबै चाहिँ शासन प्रशासनसँग जोडिएको छ, सबै दलसँग जोडिएको छ। एउटा दललाई मात्रै दोषाउनु बेठिक कुरा हो हैन। त्यस कारणले गर्दाखेरि यो ढङ्गले जुन ढङ्गले एउटा दललाई मात्रै चाहिँ टिपेर जुन ढङ्गले जोड्ने कोसिस गरेको छ, यो आग्रह र पूर्वाग्रहबाट दूषित छ, निर्देशित छ। त्यस कारणले गर्दाखेरि यो सोरै आना बेठिक छ। विचारको तहमा त्यहाँ बेठिक छ। अब छोड्दै तपाईँलाई अन्तिम प्रश्न, अब स्थानीय चुनावको पूर्व सन्ध्यामा हुनुहुन्छ तपाईँहरू, कतिपय नेताहरू गाउँ फर्क अभियानमा हिँडिसक्नु भएको छ। अब स्थानीय चुनावमा तपाईँहरूले एजेन्डा लिएर जाँदा माओवादीको एजेन्डा के हो? ठ्याक्क जनतालाई फ्याक्ट देखिने खालको एजेन्डा होइन। एजेन्डा त प्रष्टै छ नि। मुलुकको अगाडिको चाहिँ जेनरल कमन एजेन्डाको कुरा गर्नु पर्दाखेरिको अवस्थामा अहिलेको चाहिँ प्राप्त डेमोक्रेसीको रक्षा गर्नुपर्ने एजेन्डा छ हैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको के अरे धर्मनिरपेक्ष लगायतको यो प्रणाली जो स्थापना भएको छ त्यसको रक्षा गर्ने पर्ने च्यालेन्ज छ हैन। राष्ट्रियतामाथि चुनौती पैदा भएको छ, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने आवश्यकता पैदा भएको छ, त्यसको लागि आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता पैदा भएको छ। आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ तपाईँको चाहिँ स्थानीय स्रोत साधनहरू, स्थानीय जनशक्ति सबै परिचालन गर्नका लागि चाहिँ स्थानीय मतलब सत्ता, स्थानीय सरकार सबल र सक्षम बनाउनु पर्ने अनिवार्यता छ। त्यही परिकल्पनाको आधारमा राज्यको पुनर्संरचना गरेर चाहिँ सबै चाहिँ स्थानीय पालिकाहरूलाई सशक्तिकरण गर्नुपर्छ, अधिकार सम्पन्न गराउनुपर्छ। सिंहदरबारको सरकारलाई चाहिँ त्यहाँ पुर्याउनुपर्छ भनेर भनेकै हो। किन त भन्दाखेरि सिंहदरबारमा मात्रै सरकार राख्दाखेरि चाहिँ विदेशीहरूले घेराबन्दी गर्न सक्ने भए हैन, घेराबन्दी गर्न सक्ने भए, मुलुकको अस्मितालाई लुट्न सक्ने भए, सिद्ध्याउन सक्ने खतरा देखा पर्यो। त्यसकारणले सार्वभौम अधिकार चाहिँ तपाईँको चाहिँ विकास निर्माण लगायतका स्रोत साधन परिचालन लगायतका सबै प्रकारका अधिकारहरू चाहिँ स्थानीय पालिकामा पनि पुर्याउनुपर्छ, प्रदेश प्रदेशमा पुर्याउनुपर्छ। त्यहाँ पुर्याउन सक्यो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि स्थानीय स्रोत साधनलाई परिचालन गरेर त्यहाँको श्रम शक्ति, त्यहाँको स्रोत साधन सबै परिचालन गरेर चाहिँ आत्मनिर्भरताको अर्थतन्त्रको निर्माण गर्ने जग त्यहीँबाट खडा गर्दै लैजान सक्ने सम्भावना रहन्छ हैन। कृषि उत्पादनदेखि लिएर पशुपालनदेखि लिएर अरू विभिन्न प्रकारका जडीबुटीको परिचालनदेखि लिएर सबै प्रकारका सानातिना घरेलु उद्योगहरूदेखि लिएर आफूलाई अत्यावश्यक पर्ने चाहिँ हरेक वस्तुहरू उत्पादन गर्ने प्रक्रियाको सुरुवात स्थानीय पालिकाबाटै सुरु गर्नुपर्ने हुन्छ नि। अब सयौं पालिका आजसम्म पनि तपाईँहरूको पार्टीको नेतृत्वमा चलिरहेको छ स्थानीय तहमा, तर त्यो काम त अहिलेसम्म माओवादीले नेतृत्व गरेको स्थानीय तहमा भएको छैन। त अहिलेसम्मको सन्दर्भमा हेर्दाखेरि राज्यको पुनर्संरचनाको प्रस्तावक त माओवादी हो हैन। राज्यको पुनर्संरचनाको प्रस्तावक त माओवादी हो, तर गाउँमा सिंहदरबार पुगेको छ। त्यही सिंहदरबारमा माओवादीबाट नेतृत्व गर्ने मेयर साहब हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तर के भयो मान्यज्यू? विचारक त माओवादी हो, तर माओवादीले नेतृत्व गर्न त पाएको छैन। गाउँपालिकामा गरिरहेको छ, नगरपालिकामा गरिरहेको छ। एका ठाउँमा चाहिँ बाहेक त कहाँ गर्न पाएको छ र? अपवादको रूपमा एका ठाउँ बाहेक कहाँ गर्न पाएको छ र? सयौं पालिका तपाईँहरू जितेका पालिकाहरू छन् हैन। ठिक छ, केही जितेको छ, तर अहिले राज्य पुनर्संरचनाको मान्यता अनुसार गएको छ अहिले सरकार। ओली सरकारको 3 वर्षको कार्यकालमा चाहिँ राज्य पुनर्संरचनाको मान्यता अनुसार कहीँ गएको देख्नु भएको छ तपाईँले? त्यसो भए अवसर पाएन। त्यसकारणले स्रोत र साधनको के अरे तपाईँको विकेन्द्रीकरणदेखि लिएर चाहिँ तपाईँको जनशक्तिको विकेन्द्रीकरणदेखि लिएर सबै प्रकारको क्षेत्राधिकारबाट चाहिँ समृद्ध गराउनु पर्यो नि। त्यो क्षेत्राधिकार त केही पनि छैन। केन्द्र सरकारको एउटा एकाइको रूपमा परिचालन गरिरहेको अवस्था छ। अनि केन्द्र सरकारको एकाइको रूपमा चाहिँ परिचालन गरेर चाहिँ तपाईँको चाहिँ स्थानीय पालिकाको कन्सेप्ट अनुसार अगाडि, स्थानीय सरकारको मान्यता अनुसार अगाडि बढेको हुन्छ। केन्द्र सरकारले हेर्दा, महालेखाले त्यत्रो चाहिँ कडा दृष्टिकोणले हेर्दा त कति धेरै करप्सन भएको छ, भ्रष्टाचार भएको छ। हुनसक्छ केन्द्र सरकारले नै पुरै अथोरिटी दिने हो भने त हुनसक्छ। त्यहाँ त मनोमानी हुन सक्छ। किन त भन्दाखेरि त तपाईँ मेजोरिटी चाहिँ तपाईँको चाहिँ पालिकाहरू त हैन, अब्सोल्युट मेजोरिटी पालिकाहरू त संहिताको विपक्षमा रहेका दलले चाहिँ के अरे कब्जा गरिरहेको अवस्था छ। माओवादी भित्रीका पालिकाहरूमा त्यो भइरहेको छ। संहिताभन्दा विपरीत ढङ्गले चाहिँ बोकेका मान्छेहरूले नेतृत्व गरिरहेको अवस्था छ नि, जसले स्थानीय पालिकाको कन्सेप्टको चाहिँ राज्य पुनर्संरचना अनुसार संघीय पालिका संरचना अनुसार प्रस्ताव गरेको छ, उसको नेतृत्व त छैन हैन। तपाईँले भने जस्तो एका ठाउँहरूमा होला हैन, अन्यथा त होल रूपमा नेतृत्व त छैन हैन। विचार प्रस्ताव गर्ने एउटा चाहिँ, नेतृत्व गर्ने अर्को भएको चाहिँ छ हैन। अर्को शब्दमा भन्ने हो भने सिस्टम स्थापना भएको छ गणतन्त्र
तर नेतृत्व स्थापना भएको छ, पञ्चहरूले नेतृत्व गर्यो भने के हुन्छ त्यो गणतन्त्रको चाहिँ? त्यस्तै नै हो। राज्य पुनर्संरचनाको प्रस्ताव गर्ने एउटा, हैन, नेतृत्व गर्ने चाहिँ पुनर्संरचनाभन्दा विपरीत खालको चाहिँ चिन्तन बोकेका, एकात्मक चिन्तन बोकेकाले नेतृत्व गरिरहेको अवस्था छ। अनि विकास हुन्छ स्थानीय पालिकाको, हैन, अनि स्थानीय पालिकाको अर्थतन्त्रको चाहिँ तपाईँको चाहिँ विकास हुन्छ। त्यस कारणले गर्दाखेरि यो विचार अनुसारको चाहिँ पालिकाको निर्माणको प्रश्नलाई चाहिँ केन्द्रित गर्नुपर्छ, त्यो ढङ्गले लैजाने प्रयास गर्नुपर्छ, पहल गर्नुपर्छ, हैन। अहिलेको अभियान त्यही नै हो चाहिँ, एउटा अभियान त्यो हो। गठबन्धनमा जाने सम्भावना, राष्ट्रियताको मुद्दा अब तपाईहरु त्यही विचार समूहसँग जसले चाहिँ तपाईहरुको जुन किसिमको योजना बनाउनु भएको थियो स्थानीय तहसम्म 3वटा प्रदेश सङ्घ, प्रदेश र स्थानीय तह बनाएर जुन किसिमबाट एउटा राज्यको पुनर्संरचना गर्ने जुन डिजाइन बनाउनु भएको थियो, त्यसैको बरखिलाफमा हिँडिरहेका शक्तिहरूसँग तपाईहरु गठबन्धन गरेर चुनाव लड्ने तर्खरमा हुनुहुन्छ फेरि? हैन, अहिलेको मुद्दाको हिसाबले हामीले 3टा मुद्दाको चाहिँ सन्दर्भमा कमन इस्युको रूपमा देखा परेको हो। अब विगत कालमा एमालेसँगको सन्दर्भमा अब यो 3टा कमन इस्युमा मिल्न सकेन। अघि नै भनिरहेको छ, पहिलो कुरा त अहिलेको डेमोक्रेसीको चाहिँ मुद्दामा रक्षा गर्ने कुरामा मिल्न सकेन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा मिल्न सकेन, हैन। सापेक्षिक रूपले अहिलेको डेमोक्रेसीको रक्षा गर्ने कुरामा र राष्ट्रियताको रक्षा गर्ने कुरामा सापेक्षिक रूपले कांग्रेससँग मिलेको छ। नेपाली कांग्रेस लगायतका कतिपय घटकहरूसँग मिल्न गएको चाहिँ छ। त्यसको तात्पर्य सैद्धान्तिक रूपले राजनीतिक रूपले सबै मिलिसक्यो भने होइन। तत्कालको कन्टेन्टमा चाहिँ तपाईँको चाहिँ तत्कालको सन्दर्भमा त्यहाँ कमन इस्यु बन्न पुगेको छ। विचारले जहाँ मिल्छ त्यहीँ डोराउने कुरा हो नि। संयन्त्र गठबन्धन सहकार्य भने हिजोसम्मको वर्गीय शत्रुसँग नेपाली कांग्रेस भनेको त माओवादीले भन्ने गरेको त हिजो यो त हाम्रो वर्ग शत्रु हो भन्ने गर्नुहुन्थ्यो तपाईहरुले। निश्चित रूपले उहाँसँग विचार मिल्न गयो, फरक वर्गीय धरातल। आज तपाईहरु अङ्कमाल गरेर हिँड्नु भएको छ। राजनीतिक रूपले फरक वर्गीय धरातलबाट उठेको, त्यसकारणले पार्टी एकता सम्भव छैन, हैन। तर तत्कालको करेन्ट इस्युको सन्दर्भमा चाहिँ त तपाईको चाहिँ करेन्ट इस्युमा चाहिँ कोसँग मिल्छ र कोसँग मिल्दैन भनेर हेर्नुपर्छ नि। करेन्ट इस्युको सन्दर्भमा हेर्दाखेरि स्वार्थ मिलेको त हो नि अहिलेको सन्दर्भमा। यो स्वार्थको प्रश्न होइन, तपाईको संविधानको क्वेसन भन्नुस्, डेमोक्रेसीको रक्षाको प्रश्न भन्नुस्, राष्ट्रियताको रक्षाको प्रश्न भन्नुस् न, हैन। डेमोक्रेसीको रक्षाको प्रश्नको बारेमा दुई पटक संसद भङ्ग गर्ने, एउटा चाहिँ एउटा संसद रक्षा गर्नुपर्छ भनेर भन्ने, एउटा संसद अवरुद्ध गर्नुपर्छ भनेर भन्ने, अर्को संसद सुचारू गर्नुपर्छ भनेर भन्ने, संविधान अनुसार सुचारू गर्नुपर्छ भनेर भन्ने। दुईटा त फरक त देखा पर्यो त। अनि यो दुईटा फरक देखा परेको कुरालाई पनि नजरअन्दाज गर्न मिल्छ, हैन। एउटाले चाहिँ तपाईँको सैन्य क्याम्प, एउटाले नेपालमा सैन्य क्याम्प खडा गर्नलाई चाहिँ सैन्य रणनीति आइपिएस अन्तर्गत मेम्बर बन्न सकिन्छ भनेर चाहिँ वार्ता गर्न जाने, सैन्य क्याम्प ल्याउनलाई चाहिँ तपाईँको चाहिँ लिएर आएर चाहिँ तपाईँको कुन कुन ठाउँमा राख्न सकिन्छ भनेर चाहिँ वार्ता गराउँदै हिँड्ने चाहिँ, हैन। एउटाले चाहिँ कमसेकम सैन्य क्याम्प त राख्न सकिँदैन भनेर चाहिँ भन्ने। दुईटै एउटै त भन्न मिल्दैन नि, दुईटै एउटै त भन्न मिल्दैन नि। त्यस कारणले गर्दाखेरि मात्रात्मक के देखिन्छ भने नि मात्रात्मकले कांग्रेस एक्लै चुनावमा गयो भने पनि रूपले अन्तर नभए पनि मात्रात्मकले अन्तर त देखा पर्यो त। यो मात्रात्मक अन्तरको आधारमा चाहिँ सहकार्य गर्ने कि नगर्ने, क्वेसन त त्यो हो नि। कांग्रेस एक्लै चुनावमा गयो भने पनि एमालेलाई उछिन्न गाह्रो पर्छ कि भन्ने शङ्काको दृष्टिकोणले हेरिरहेको छ। अब माओवादी एक्लै चुनावमा जाँदा त्यो सम्भावना अलि कमै देखिन्छ। त्यो कारणले गर्दा एक आपसमा मिल्नु पर्ने भयो, धेरै सिट जित्नु पर्ने भयो। अहिलेसम्मको संसदीय प्रक्रिया हेर्दा त त्यही नै हो। कसले त्यसको बारेमा सोचेको छ? अब यो जनताको बारेमा सोचेको छ र सिटको मात्रै क्यालकुलेसन गर्ने भनेर भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि सिट कति हुन्छ र हुँदैन भनेर विशुद्ध सिटमा मात्रै हेर्ने हो भनेदेखि त हिजो पञ्चायतकालमा पञ्चायतमा प्रवेश गरेको भएदेखि त चाहिँ सबै मन्त्री हुन्थ्यो होला, सम्पूर्ण पञ्च नेपाली, सम्पूर्ण नेपाली पञ्च हुन्थ्यो होला। बहुदल आइसकेपछि काङ्ग्रेसमा प्रवेश गरेको भए सम्पूर्ण चाहिँ तपाईँको नेपाली काङ्ग्रेस हुन्थ्यो होला, अथवा सम्पूर्ण चाहिँ राजनीतिक दलहरू विस्थापित काङ्ग्रेस हुन्थ्यो होला। किन काङ्ग्रेस भएन, हैन। त्यसपछि चाहिँ तपाईँको चाहिँ तपाईहरुभित्र यति त्रुटि अहिलेकै सरकारभित्र सुन्नुस् न, त्यसपछि तपाईँको 60 को दशकमा आइपुग्दाखेरि चाहिँ एमाले चाहिँ लार्जेस्ट पार्टीको रूपमा स्थापित भएको थियो। सबै एमालेमा प्रवेश गरेको भए चाहिँ सायद त्यही चाहिँ एमाले ठुलो हुन्थ्यो होला चाहिँ। त्यस कारणले प्रश्न विचारको के अरे सङ्ख्याको प्रश्न होइन, प्रश्न विचारको प्रश्न हो, लाइनको प्रश्न हो। कुन लाइनमा लैजाने भन्ने प्रश्न हो, कुन नीतिमा लैजाने भन्ने प्रश्न हो। सङ्ख्या भनेको त त्यसपछिको सेकेन्डरी प्रश्न हो। सङ्ख्याले पनि त्यो लाइनलाई फलो गर्न सके सुनमा सुगन्ध भयो, हैन।
होइन भनेदेखि त सङ्ख्यालाई चाहिँ त्यो लाइनको सिद्धान्तको मातहत राखेर हेर्ने हो चाहिँ, त्योभन्दा माथि राखेर हेर्ने विषय होइन चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले हेर्दाखेरि तपाईँको लाइनको आधारमा हेर्नुपर्छ, विचारको आधारमा हेर्नुपर्छ। विचार पनि मान्ने जो सैद्धान्तिक आधारमा मात्रै भएको, व्यवहारिक आधारमा न्यूनतम तपाईँहरूले लागू गर्न सक्ने कुराहरू पनि गर्नु भएको छैन। शिक्षामा अस्ति भर्खरको सवाल हेर्नुहुन्छ भने शिक्षा मन्त्री तपाईँको पार्टीबाट माननीय देवेन्द्र पौडेल हुनुहुन्छ। मेडिकल माफियाहरूले यो देशमा मेडिकल शिक्षा ध्वस्त बनाइरहेका छन्, विद्यार्थीहरूको ढाड सेकिरहेका छन्। सुनिल शर्माको केसलाई हेर्नुहुन्छ भने पनि माननीय मन्त्री शिक्षा मन्त्री देवेन्द्र पौडेलको अफिसमा अभिभावक र विद्यार्थीहरूसँग सुनिल शर्माले मैले चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कमा पढाउन सक्दिनँ भनेर ठकुवा गर्दा उहाँले कुनै कारवाही गर्न सक्नु भएन। अन्तत उनी भागेर अमेरिका पुगे। एउटा देशको मन्त्रीले यही त्रिभुवन विमानस्थलबाट जहाज चढेर अमेरिका पुग्दै गर्दा पनि थाहा पाउनुहुन्न। यो कस्तो विडम्बना हो? अब पहिलो कुरा कतिपय घटनाक्रम सन्दर्भ केसगत हिसाबले इस्युगत हिसाबले होलान् सीमाहरू। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएको कारणले गर्दा सत्ता साझेदार काङ्ग्रेसको दलको नेतालाई तपाईँहरूले बचाउनु होइन। कमी कमजोरी हुनसक्छ, कतिपय सीमाहरू लुटतन्त्र चलिरहेको छ देश। सीमा रहित हुन्छ भनेर भन्न मिल्दैन, सीमाहरू रहन सक्छ, त्यो रहनै सक्दैन भनेर भन्न सकिँदैन। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि अहिलेको राज्य सत्ता भनेर भनेको हामीले भनेअनुसारको राज्य सत्ता हो र? यही राज्य सत्ताभित्र रहेर तपाईँहरूले गर्न सक्ने काम पनि गर्नु भएन। अहिलेको सत्ता भनेर भनेको चाहिँ हामीले भनिरहेका छौँ सङ्घर्षको एउटा मोर्चाको प्रक्रिया अनुसार चाहिँ हामी त्यहाँ पुगेका चाहिँ छौँ। यसको तात्पर्य टोटली चाहिँ तपाईँको जनताको सत्ता भइसक्यो भन्ने कुरा होइन। कर्मचारी हिजोको छ, कानुन हिजोको छ, संयन्त्र सबै हिजोको छ, सेना पुलिस प्रशासन अड्डा अदालत सबै हिजोको छ। अनि अहिले माओवादी मन्त्री मात्रै तपाईँहरू हुनुहुन्छ होइन? हो। आन्दोलनको क्रममा कहिलेकाहीँ मन्त्री मात्रै टपरक पुग्न सक्छ, पुग्न सक्दैन भनेर भन्न सकिँदैन। मन्त्रीले कुनै माफियालाई मन्त्री मात्रै होइन प्रधानमन्त्री विद्यार्थी ठगेका जनता ठगेका माफियालाई कारबाही गर्न सक्ने हैसियत मन्त्रीसँग छैन। प्रधानमन्त्री पनि पुग्न सक्छ। तर अहिले चाहिँ राज्य सत्ता हाम्रो अनुकूल भइसक्यो भन्ने कुरा होइन। जबसम्म राज्य सत्ता हाम्रो अनुकूलतामा हुँदैन, जनताको अनुकूलतामा राज्य सत्ता हुँदैन, तबसम्म चाहिँ आशा अपेक्षा गरे अनुसार एकाधिकार दलाल पुँजीवादमाथि कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ मात्रात्मक रूपले आंशिक रूपमा कन्ट्रोल गर्ने कुराहरू हुन सक्ला। तर एकाधिकार दलाल पुँजीवादलाई चाहिँ पराजित गर्नका लागि सबै प्रकारको आन्दोलनको जरुरी हुन्छ। सरकारमा पनि त्यो पहल गर्नुपर्छ, सदनमा पनि त्यो पहल गर्नुपर्छ, सडकमा पनि त्यो पहल गर्नुपर्छ। सबै प्रकारको चाहिँ चेतनाबाट सबै ढङ्गले चाहिँ त्यो राष्ट्रिय स्वाधीनताको आन्दोलनमा एकाधिकार दलाल पुँजीवादको विरुद्धमा, वित्तीय एकाधिकार दलाल पुँजीवादको विरुद्धमा केन्द्रित गर्न सक्यो भने तपाईँ त्यसलाई पराजित गर्न सक्नुहुन्छ। होइन भने त यो सत्ता भनेर भनेको त साम्राज्यवादको सत्ता हो नि। हिजो राजाको जस्तो सत्ता हो र? राजाको सत्ता पल्टाउनलाई त 10 वर्षमा जनयुद्ध लड्नुपर्ने भयो। साम्राज्यवादको सत्ता पल्टाउनलाई त कति लड्नुपर्ने हुन्छ, कति लड्नुपर्ने हुन्छ। अहिले छुमन्त्र गर्दैमा एउटा मन्त्री पुग्दैमा सबै चकाचौन हुन्छ, असम्भवको कुरा गरेर हुन्छ। त्यसो भए मन्त्रीको कुनै हैसियत छैन, मन्त्रीले केही गर्न सक्दैन। अहिले त त्यो आन्दोलनको क्रममा मन्त्री केवल देखावटी कुर्सीमा बस्नका लागि मात्रै आन्दोलनको क्रममा गएको, सङ्घर्षको क्रममा गएको, सङ्घर्ष गर्नलाई गएको हो, प्रयास गर्ने कुरा हो चाहिँ। प्रयास कहिले सफल हुन्छ, कहिले सफल नहुन पनि सक्छ। प्रयास गर्ने कुरा हो। माओवादीका मन्त्री काङ्ग्रेसको पेन्डुलम मन्त्री हो। त्यसो भए होइन, पेन्डुलम मन्त्री यो रूपले पेन्डुलम भनेर भन्न पनि मिल्दैन। आन्दोलनको क्रममा जुनसुकै मोर्चाको पनि जिम्मेवारी लिएर जानुपर्छ। जिम्मेवारी लिएर जाने भनेर भनेको कसैको पेन्डुलम बन्न जाने हो र? आन्दोलनको मोर्चामा खटिने भनेर भनेको पेन्डुलम बन्न जाने कुरा हो र? अब देख्दा त त्यस्तै देखियो होला। कतिपय काम कारबाहीहरू, शैलीहरू, तौर तरिकाहरू कतिपय पुग्न नसक्दाखेरि होला, सीमा रह्यो होला। सीमा रहित मान्छे त दुनियाँमा त कोही पनि हुँदैन त चाहिँ। लेनिनले भन्नुभएको छ भगवानै रहेछ भने पनि भगवानले पनि गल्ती गर्छ। गल्ती कमजोरीबाट टोटल मुक्त मान्छे त दुनियाँमा त कोही पनि भेटिँदैन त चाहिँ। त्यसैले हुनसक्छ केस वाइज रूपमा कतिपय सीमाहरू कमी कमजोरी हुनसक्छ। जोडबल गर्ने कुरामा, पहल गर्ने कुरामा अपुग हुनसक्छ, अधुरो हुनसक्छ होइन। तर तपाईँको अहिलेको चाहिँ स्थितिमा तपाईँको चाहिँ के त भन्दाखेरि अहिले जबसम्म एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध समाप्त हुँदैन, जबसम्म समाजवादी क्रान्तिको सङ्घारमा पुग्दैन भन्न मिल्दैन चाहिँ होइन। त्यसो भएको हुनाले अहिले त आन्दोलनको चरणमा रहेको अवस्था हो, सङ्घर्षको चरणमा रहेको अवस्था हो। जहाँ गए पनि तपाईँको सङ्घर्षको लागि प्रयास गर्ने कुरा हो। आफ्नो शक्ति अवस्था स्थिति अनुसार, आफ्नो तागत अनुसार सङ्घर्ष गर्दै जाने कुरा हो, सुधार गर्दै लैजाने प्रयास गर्ने कुरा हो। सुधार गर्दै लैजाने क्रममा अलि बेसी कसिए खण्डमा अलि बढी सकिन्थ्यो कि भन्ने कुरा हुन्थ्यो होला होइन। त्यसो गर्ने क्रममा अलिअलि अपुग हुनसक्छ, अलिअलि कमी कमजोरी हुनसक्छ।
हैन 19 को 20 गराउने कुरामा नपुग हुन सक्छ 20 को 19 मात्रै भइदिन सक्छ त्यस्तो खालको मात्रात्मक रूपले तलमाथि त हुन सक्छ त्यसलाई चाहिँ हामी अन्यथा मान्दैनौँ आन्दोलनको स्वाभाविक चरित्र हो यो चाहिँ त चाहिँ हैन त्यसकारणले तर चाहिँ तपाईको जसरी चाहिँ कतिपय मान्छेहरूले परिकल्पना गरे जस्तो चाहिँ तपाईको चाहिँ यो सम्पूर्ण रूपले चाहिँ तपाईँ किन भएन सब क्रान्ति भइसके परिवर्तन भइसके सत्ता आइसकेपछि त हुनु पर्थ्यो नि किन भएन भन्ने प्रकारको कुरा गर्नुहुन्छ भने यो त सामान्य क्रान्तिको नियमलाई नबुझ्ने मान्छेहरूले गर्ने कुरा हो क्रान्तिको विकासको गतिलाई नियमलाई प्रक्रियालाई नबुझ्ने मान्छेहरूले गर्ने कुरा हो हैन त्यसकारणले क्रान्ति भनेको के हो त भन्दाखेरि चाहिँ श्रमजीवी वर्ग किसान मजदुर महिला लगायतका दलित जनजाति लगायतका चाहिँ तपाईँको चाहिँ श्रमजीवी जनताको राज्य व्यवस्था कायम रहने कुरा हो त्यो भनेको अहिलेको परिस्थितिमा समाजवाद हो समाजवाद अहिले स्थापना भएको छैन समाजवादभन्दा पूर्व दुईवटा कन्डिसन पुरा गर्नुपर्छ त्यो कन्डिसन मध्येमा एउटा डेमोक्रेसीको कन्डिसन मात्रै पुरा भएको छ राष्ट्रिय स्वाधीनताको कन्डिसन पुरा भएको छैन त्यो कन्डिसन पुरा तपाईहरु राष्ट्रिय स्वाधीनताको त्यो कन्डिसनका लागि लडिरहनु भएको छ निश्चित रूपले राष्ट्रियताको स्वाधीनताको कन्डिसनको लागि त हिजोको डेमोक्रेसीको जस्तो मात्रै लडेर त पुग्नेवाला चेको पनि पुग्नेवाला छैन किन डेमोक्रेसीको मोमेन्ट त सामन्तवादका विरुद्ध थियो राजतन्त्रका विरुद्ध थियो एउटा राजासँग लडेको थियो सिधिँदै गएर चाहिँ केही मुलुकहरु मात्रै सीमित रहेको अवस्था हो त्यो अवस्थामा रहेको कमजोर अवस्थामा पुगेको सामन्तवादलाई पराजित गर्नलाई त हामी 10 वर्षमा जनयुद्ध लड्नु पर्ने भयो भने अहिले चाहिँ त्यो एकाधिकार दलाल पुँजीवादलाई पराजित गर्ने भनेको त्यो त साम्राज्यवादको ताकत हो नि साम्राज्यवादको आधार शक्ति हो नि त्यसलाई पराजित गर्नलाई त साम्राज्यवादको विश्व प्रभुत्व कायम छ अहिले त विश्व प्रभुत्व कायम रहेको शक्तिको चाहिँ तपाईको प्रभुत्वलाई विस्थापित गर्दै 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 ल्याएर मुलुकलाई स्वाधीन बनाउने भन्ने कुरा त चाहिँ हैन कयौं समयहरु कयौं आन्दोलनका पेचिलो कठिनतम आन्दोलनहरु सञ्चालन गर्नुपर्ने स्थिति हुन सक्छ यो आन्दोलनको कोर्स त अझै सिङ्गो बाँकी छ नि बल्ल चाहिँ जब सुरुवात भएको चाहिँ छ छिपछिपे रूपमा चाहिँ सुरुवात भएको चाहिँ छ आन्दोलनको सुरुवातको चरणमा चाहिँ छ डेमोक्रेसीको आन्दोलनको लागि चाहिँ 30 दशक लाग्यो 3 दशक लाग्यो हैन भनेदेखि त अहिले राष्ट्रिय स्वाधीनताको आन्दोलनको लागि कति दशक लाग्छ चाहिँ त्यसो भएको हुनाले यो त झन् एउटा पेचिलो स्थितिबाट जानुपर्ने अवस्थाको कोर्समा गइरहेको छ यो आन्दोलनको मोड चाहिँ क्रान्तिको प्रक्रिया र मोड चाहिँ त्यो रूपमा गइरहेको अवस्था छ त्यसैले यो विकासको गतिको नियमलाई कतिपयले बुझेर पनि बुझ पचाएर चाहिँ तपाईको अब डिस्टोर गर्नलाई तोडमोड गर्नलाई पनि बदनाम गर्नलाई पनि त्यो रूपले उठाउन सक्छ कतिपयले नबुझेर पनि उठाउन सक्छ हैन त्यसो भएको हुनाले चाहिँ यो अब यही रूपले हामीले बुझ्नुपर्छ ग्रहण गर्नुपर्छ भन्ने लाग्छ अहिलेको आवश्यकता भनेको मुलुकको स्वाधीनताको विकल्प छैन स्वाधीनताको आन्दोलनको सन्दर्भमा हैन 10 पाइला अगाडि जान तयारी हुनेसँग पनि सहकार्य गर्नुपर्छ एक पाइला मात्रै अगाडि जान तयारी हुनेसँग पनि सहकार्य गर्नुपर्छ यो स्वाधीनताको आन्दोलनमा एक पाइला पनि अगाडि सर्न तयारी नहुने त्यसलाई रोक्न चाहने शक्तिसँग चाहिँ अहिले सहकार्य हुन सक्ने कुरो भएन हैन अगाडि बढ्ने क्रममा एक पाइला दुई पाइला 10 पाइला या 100 पाइला जहाँसम्म जान तयारी हुन्छ त्यहाँसम्म जाने शक्तिहरूसँग चाहिँ सहमति र सहकार्य खोज्दै खोज्दै जानुपर्ने हुन्छ कम्युनिस्टहरूको विशेषता त्यही नै हो एउटै कम्युनिस्ट पार्टीले मात्रै सबै चाहिँ सक्ने भइदिएको भए त त्यो अर्कै हुन्थ्यो हैन नसकेको हुनाले सहघटक खोज्नुपर्ने हुन्छ सहमति र सहकार्य खोज्नुपर्ने हुन्छ हैन डेमोक्रेटिक मुभमेन्टको लागि या चाहिँ नेसनल लिबरेसन मुभमेन्टको लागि कमसे कम चाहिँ एक दिन मात्रै अगाडि बढ्न तयारी हुन्छ भने पनि त्यहाँसम्म नै सहकार्य खोजेर जानुपर्ने स्थिति आउँछ त्यसो भएको हुनाले यही मान्यता अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ धन्यवाद हुन्छ समय र संवादको लागि तपाईलाई धेरै धेरै धन्यवाद धन्यवाद